I'm Sri Krishna Pokhrel. I'll be teaching today management, functions of management, principles of management, and characteristics of management. So, basic management concept को बारेमा चाहिँ हामी डिस्कस गर्छौँ. So, first of all, what is management? Okay. Now, basically, management means it's a human activity that ensures to that human activity that helps to ensure coordination of an individual effort. So अर्गनाइजेसनमा हेर्नुहुन्छ भने धेरै प्रकारको इम्प्लोइजहरू हुन्छ र इन्डिभिजुअल इम्प्लोइजहरूको इफोर्टलाई कलेक्टिभ इफोर्ट बनाएर अर्गनाइजेसनको ओभरअल गोल एचिभ गर्नु नै के हो त म्यानेजमेन्ट हो. त्यसैले म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु पिपल एज सेड बाई दि रोबिन्स. सो म्यानेजमेन्ट भनेको चाहिँ एउटा कला, इट्स अ डिसिप्लिन अल्सो, इट्स अ प्रोफेसन अल्सो. सो इट्स अ आर्ट of getting things done through others. म्यानेजर्सहरूले चाहिँ प्रायः के गर्ने हो भन्दाखेरि आफ्नो इन्डिभिजुअल्सहरूको आफ्नो इम्प्लोइजहरूको चाहिँ उनीहरूसँग भएको स्किल्स कम्पिटेन्स एबिलिटी नलेजहरूलाई चाहिँ फुल्ली युटिलाइज गरेर म्याक्सिमम रिजल्ट
उनीहरूको स्किल्सहरू युटिलाइज गरेर म्याक्सिमम रिजल्ट डेलिभर गर्न सक्छ। सो राम्रो र इफेक्टिभ म्यानेजमेन्ट त्यसलाई भनिन्छ जसले चाहिँ आफ्नो इम्प्लोइजहरूको मिनिमम इफोर्टबाट म्याक्सिमम रिजल्ट ल्याउन सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, इट्स अ बेटर म्यानेजमेन्ट। र अहिले हामीले हेऱ्यौँ भने म्यानेजमेन्टको इम्पोर्टेन्स पनि किन देखिन्छ भन्दाखेरि अहिले हामीले एक्जाम्पल लियौँ भने जस्तै कुलमान घिसिङ सर एनइएको जेनरल म्यानेजर। सो एनइएको स्ट्रक्चर त्यही हो, काम गर्ने इम्प्लोइजहरू त्यही हो, तपाईँहरूको हायरार्की त्यही हो, सबै कुरा पहिलाकै प्रोसेस प्रोसिडियर्सहरू उस्तै हो। तर के देख्नुभयो भने त्यहाँ चाहिँ एउटा लिडर एज अ गुड म्यानेजरको रूपमा चाहिँ त्यहाँ आउनुभयो। त्यो आइसकेपछि 18 घन्टासम्म लोड सेडिङ भएको देश आज के छ त, लोड सेडिङ मुक्त छ। उहाँले आजको हिजोको आजै हाइड्रो पावर तुक्कातु बनेको होइन। आज सिर्फ के भएको हो भन्दाखेरि त्यही भएको हाइड्रो पावरबाट निस्किएको जुन इलेक्ट्रिसिटी छ त्यसलाई राम्रोसँग म्यानेज गर्नुभयो हो। अलिकति इलेक्ट्रिसिटी केही मात्रामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ, तर त्यही मात्रामा पहिला इम्पोर्ट गर्दाखेरि पनि हाम्रो लोड सेडिङ म्याक्सिमम थियो। त्यसैले एउटा म्यानेजमेन्टको कति इम्पोर्टेन्स छ त्यहाँबाट पनि बुझ्न सकिन्छ। दस भाइ राम्रो म्यानेजर राम्रो लिडर अर्गनाइजेसनले पाउने बित्तिकै के हुन्छ त, अर्गनाइजेसनको टर्न एराउन्ड हुन्छ। इभन हेर्नुभयो भने एनइएमई तपाईँको एट एराउन्ड 15%ले चाहिँ लिकेज कम भयो। त्यति मात्र भएन, ट्रान्समिसन लाइनहरू छिटो डेभलप हुने, तपाईँहरूको पिक आवर्सहरूमा तपाईँहरूको यो इलेक्ट्रिसिटीको म्यानेज हुने, जहाँ बढी खपत भइरहेछ त्यहाँ बढी इलेक्ट्रिसिटी पठाउने, जहाँ कम भइरहेछ त्यहाँ कम दिने। यो जुन म्यानेजमेन्टले जुन म्यानेज गर्नुभयो उहाँले, त्यसैले उहाँ हेज बिकम वान अफ दि सक्सेसफुल लिडर अर म्यानेजर इन दि कन्ट्री। त्यो भएर यहाँ नेपालमा मात्र होइन, इभन हाम्रो मोटिभेसनल स्पिकर इन्डियाहरूकोले पनि उहाँको इक्जाम्पल दिइराख्नुहुन्छ। अनदर इज it's the art of getting things done through people, and another is management is the art of knowing what you want men to do in the cheapest way. So management भनेको चाहिँ बेस्ट एन्ड चिपेस्ट वेमा काम गर्नु। सो म्याक्सिमम रिजल्ट निकाल्नु पनि छ एउटा, अर्को मिनिमम इफोर्टबाट वा मिनिमम युटिलाइजेसन, अर्को चाहिँ मिनिमम जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ मिनिमम रिसोर्सेस युटिलाइज गरेर हामीले म्याक्सिमम रिजल्ट चाहिँ डेलिभर गर्न सक्नु के हो त, इट्स अ बेस्ट म्यानेजमेन्ट। सो म्यानेजमेन्टले चाहिँ ओभरअल अर्गनाइजेसनलाई नै हेर्छ। सो हामीले टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट र लोवर लेभल म्यानेजमेन्टमा डिभाइड गरेको हुन्छौँ। तर स्पेसली टप लेभल म्यानेजमेन्टको चाहिँ के हो भन्दाखेरि रोल, उसले चाहिँ ओभरअल अर्गनाइजेसनको सक्सेस र फेलियरहरू डिटरमाइन गरिरहेको हुन्छ। उनीहरूले स्ट्राटेजिक डिसिसन, जस्तो यस्तो खालको डिसिसन जसले चाहिँ लङ टर्म इफेक्ट पार्छ, त्यस्तो खालको डिसिसनहरू लिएको हुन्छ। त्यसैले टप लेभल म्यानेजमेन्टको छुट्टै इम्पोर्टेन्स अर्गनाइजेसनमा चाहिँ देखिन्छ। सो टप लेभल म्यानेजमेन्ट अलिकति राम्रो भइदिएन भने, उनीहरू अलिकति रेस्पोन्सिबल एकाउन्टेबल भइदिएन भने अर्गनाइजेसनको सक्सेस र सस्टेनेबिलिटीमै ठुलो प्रश्न चिन्ह चाहिँ उठ्छ। अब त्यस्तै हाम्रो अरू के छ भन्दाखेरि म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स के हो त, यसको नेचर के हो, यसको बेसिक क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि फर्स्ट वान इज इट्स अ गोल ओरिएन्टेड। तपाईँको हेर्नुभयो भने म्यानेजमेन्ट चाहिँ के हुन्छ त, सधैँ अर्गनाइजेसनको गोल एचिभ गर्नतिर लाग्छ। सो फर्स्ट अफ अल इट इज गोल ओरिएन्टेड, अनदर इज इट इज एक्टिभिटी, इट इज अ ग्रुप एक्टिभिटी। हेर्नुभयो भने म्यानेजमेन्ट भनेको इन्डिभिजुअल एक्टिभिटी होइन, इट्स अ ग्रुप एक्टिभिटी। द्याट आफ्टर मुभिङ अहेड, म्यानेजमेन्ट इज अ pervasive function. It is a pervasive भनेको it is used in all levels, that is all three levels, top level, middle level or lower level. अर्को is a continuous function. Management भनेको one time effort होइन, so it requires a continuity. सधैँ म्यानेजमेन्ट चाहिँ कन्टिन्युसली गइरहनुपर्छ अर्गनाइजेसन सुरु भएदेखि अन्तिमसम्म। Another is it integrates human, physical,
human, physical, and financial resources. Besides that, अरू धेरै म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्सहरू छ, जस्तै it achieves effectiveness and efficiency, maximum utilization of resources, so it is a process to, as well as it is an art, profession, and discipline. So हेर्नुहुन्छ भने what are the basic characteristics of a management is, first one is goal oriented. Goal oriented भनेको म्यानेजमेन्टको इच एन्ड एभ्री एक्टिभिटी टास्क केमा फोकस हुन्छ त ओभरअल अर्गनाइजेसनको गोलमा। म्यानेजमेन्ट सक्सेसफुल छ कि छैन त्यो केले थाहा हुन्छ, अर्गनाइजेसनको गोल एचिभ गर्छ कि गर्दैन, अर्गनाइजेसनको गोल एचिभ गर्न सम्भव छ कि छैन, सम्भव भयो कि भएन, त्यसको आधारमा चाहिँ हामीले म्यानेजमेन्ट मेजर गर्ने हो। सो इच एन्ड एभ्री एक्टिभिटी जेसुकै काम गर्नुहोस्, जस्तो खालको टास्कहरू पर्फर्म गर्नुहोस् अर्गनाइजेसनमा के गर्न सक्नुपर्छ त भन्दाखेरि त्यो सबै टास्कहरू के डिरेक्टेड हुनुपर्छ, गोल डिरेक्टेड, हाम्रो अर्गनाइजेसनको ओभरअल गोल एचिभ गर्नतिर लाग्नुपर्छ। अनदर इज अ ग्रुप एक्टिभिटी। म्यानेजमेन्ट इज नट एन इन्डिभिजुअल टास्क। एक्लैले अक्षर बुझे अलिकति देखिनु ओके ल। अर्गनाइजेसनमा चाहिँ तपाईँले विभिन्न खालको टास्कहरू पर्फर्म गर्नुपर्छ। त्यसैले अर्गनाइजेसनमा चाहिँ इन्डिभिजुअलको होइन कसको इफोर्ट बढी हुन्छ, अर्गनाइजेसनमा काम गर्ने इन्डिभिजुअल भन्दा पनि उनीहरूको टिम इफोर्टको चाहिँ बढी महत्त्व हुन्छ। त्यसैले अर्गनाइजेसनमा पर्फर्म गर्ने कामहरू के हो त, इट्स अ ग्रुप एक्टिभिटी। एक्लै काम गर्न, एक्लैले अर्गनाइजेसनको गोल एचिभ गर्न सकिँदैन। त्यसैले ग्रुप एक्टिभिटीमा पनि हामीलाई के चाहियो त 2 + 2 = 5, जुन यो एक्स्ट्रा युनिट, यो इन्डिभिजुअली काम गर्दाखेरि हाम्रो 4 मात्र हुन्थ्यो, तर दुवैजना मिलेर काम गर्दाखेरि जुन यो 5 आएको छ, यो एक्स्ट्रा युनिटलाई चाहिँ हामी के भन्छौँ, सिनर्जी इफेक्ट भन्छौँ। अब ग्रुप एक्टिभिटीमा वा टिम बेस्ड एक्टिभिटीमा के देखिनु पर्यो त, सिनर्जी इफेक्ट चाहिँ देखिनु पर्यो ताकि अर्गनाइजेसनको गोल राम्रोसँग एचिभ होस्। सो इट इज नट अबाउट अ इन्डिभिजुअल एक्टिभिटी, इट इज अ ग्रुप एक्टिभिटी। म्यानेजमेन्ट भनेको टिम वर्क, ग्रुप वर्क हो। सो ग्रुप एक्टिभिटी चाहिँ राम्रोसँग पर्फर्म पर्यो। पर्भेसिभ फङ्सन भनेको इट इज युज्ड इन अल लेभल्स। फर्स्ट लेभल इज टप लेभल, सेकेन्ड इज मिड लेभल, थर्ड इज लोवर लेभल। त्यसैले पर्भेसिभ फङ्सन चाहिँ अर्गनाइजेसनको जहाँ पनि युज हुन्छ, यत्र तत्र सर्वत्र भने जस्तो। टप लेभलमा पनि म्यानेजमेन्ट चाहिन्छ, मिड लेभलमा पनि म्यानेजमेन्ट चाहिन्छ, लोवर लेभलमा पनि म्यानेजमेन्ट चाहिन्छ। सो इट्स अ पर्भेसिभ फङ्सन। अनदर इज कन्टिन्युस फङ्सन। कन्टिन्युस फङ्सन भनेको म्यानेजमेन्ट इज नट एन वान टाइम फङ्सन। वान टाइम फङ्सन भनेको एकचोटि म्यानेजमेन्ट गरेपछि अर्गनाइजेसनको लाइफ टाइमभरि पुग्दैन। त्यसैले राइट फ्रम द बिगिनिङ, स्टार्ट भएको दिनदेखि अर्गनाइजेसनको अन्तिम दिनसम्म, अर्गनाइजेसन चल्नुन्जेलसम्म हामीले कन्टिन्युसली म्यानेजमेन्ट गरिराख्नु पर्यो। सो इट्स अ कन्टिन्युस फङ्सन। इन्टिग्रेट्स ह्युमन, फिजिकल एन्ड फाइनेन्सियल रिसोर्सेस। अर्गनाइजेसनमा धेरै सोर्स साधनहरू चाहिन्छ। बेसिकली 4वटा रिसोर्सेसहरू युज भएको हुन्छ, स्रोतहरू। एउटा ह्युमन रिसोर्स, एउटा फिजिकल रिसोर्स, अर्को फाइनेन्सियल रिसोर्स, त्यसपछि अर्को चाहिँ ओभरअल इन्फर्मेसन टेक्नोलोजी रिलेटेड रिसोर्स। त्यसैले यो 4वटा रिसोर्सको इन्टिग्रेसन, यो सबै इन्टिग्रेसन भन्नाले कम्बिनेसन, यो सबै एकै ठाउँमा कम्बाइन भएर चाहिँ हामीले युज गर्नुपर्छ। सो जति इफेक्टिभ युज अफ दिस रिसोर्सेस त्यति नै राम्रो रिजल्ट हुन्छ। त्यसैले हामीले यो 4वटा बेसिक रिसोर्सेसहरूको इन्टिग्रेसन गरेर चाहिँ म्यानेजमेन्टले के गर्छ त, आफ्नो गोल फुलफिल गर्छ। एचिभ्स इफेक्टिभनेस एन्ड इफिसियन्सी। अब हेर्नुभयो भने इफेक्टिभनेस र इफिसियन्सी भनेको के हो भन्दाखेरि एकतिर कस्ट रिड्युस गर्नुपर्ने छ हामीलाई, अर्कोतिर वेस्टेज पनि रिड्युस गर्नुपर्ने छ, र अर्को थोरै रिसोर्सेस
हुँदाहुँदै पनि त्यसको म्याक्सिमम युजबाट म्याक्सिमम आउटपुट निकाल्नु पर्ने छ त्यसलाई हामी के भन्छौँ इफिसियन्सी र इफेक्टिभनेस त्यसैले बेटर म्यानेजमेन्टमा के हुन्छ त भन्दाखेरि तपाईँहरूको कस्ट पनि रिड्युस हुन्छ वेस्टेजहरू पनि रिड्युस हुन्छ साथसाथै ओभरअल रिजल्ट वा पर्फर्मेन्स पनि बेटर आउँछ त्यसैले म्यानेजमेन्टको अर्को क्यारेक्टरिस्टिक्स भनेको इट हेल्प्स टु एचिभ इफिसियन्सी एन्ड इफेक्टिभनेस अदर इज म्याक्सिमम युटिलाइजेसन अफ द रिसोर्सेस एउटा बेटर म्यानेजमेन्ट भएको अर्गनाइजेसन र राम्रो म्यानेजमेन्ट नभएको अर्गनाइजेसनको डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि राम्रो म्यानेजमेन्ट नभएको अर्गनाइजेसनमा जति रिसोर्सेस छ त्यो रिसोर्सेसको म्याक्सिमम युटिलाइजेसन हुँदैन देयर विल बी अ मिनिमम युटिलाइजेसन अफ द रिसोर्सेस त्यही रिसोर्सेस चाहिँ बेटर म्यानेजमेन्ट भएको अर्गनाइजेसन के गर्न सम्भव गर्छ भन्दाखेरि त्यसको चाहिँ म्याक्सिमम रिजल्ट ल्याइदिन्छ त्यति नै रिसोर्सेस लोवर बेटर म्यानेजमेन्ट नभएको अर्गनाइजेसनले युटिलाइज गर्दा थोरै रिजल्ट वा आउटपुट आउँछ त्यति नै रिसोर्सेस राम्रो अर्गनाइजेसनले युज गर्दा राम्रो म्यानेजमेन्ट भएको अर्गनाइजेसनले युज गर्दाखेरि के छ त अब तपाईँहरूको रिजल्ट चाहिँ म्याक्सिमम आइरहन्छ इट इज अ प्रोसेस भन्नाले म्यानेजमेन्ट इज अ सिस्टमेटिक प्रोसेस म्यानेजमेन्ट आजको भोलि तुकातु हुने there are certain plan there are certain activities there are certain procedure that has to be followed त्यसैले म्यानेजमेन्ट इज अ प्रोसेस यो चाहिँ ह्याप्पजार्ड एक्टिभिटी होइन ओके अब हामी बेसिक फङ्सन्स अफ म्यानेजमेन्टतिर लाग्छौँ अब बेसिक फङ्सन्स अफ म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले बेसिकली 5 वटा फङ्सन्सलाई बुझ्छौँ फङ्सन्स त अरू पनि धेरै छ तर मेन चाहिँ 5 वटा फङ्सन्सलाई चाहिँ हामी के भन्छौँ त बेसिक फङ्सन्स अफ म्यानेजमेन्ट भन्छौँ र तपाईँहरूले नेप्डस बुकमा हेर्नुभयो भने दुईटा चिज पाउनुहुन्छ कसैले प्लानिङ अर्गनाइजिङ स्टाफिङ लिडिङ कन्ट्रोलिङ हुन्छ कसैले प्लानिङ अर्गनाइजिङ स्टाफिङ डिरेक्टिङ कन्ट्रोलिङ भन्छ अलिक ठुलो लेखिदिन्छु अक्षर अलिकति देखिन भन्ने कुराहरू छ होइन सो फर्स्ट वान इज planning organizing like बुझ्यो ओके स्टाफिङ लिडिङ तपाईहरुले कुनै किताबमा लिडिङ भेट्नुहुन्छ कुनैमा डिरेक्टिङ भेट्नुहुन्छ है यो किन भएको अहिले हामी एक्सप्लेन गर्छौं र पाँचौंमा चाहिँ कन्ट्रोल अब हेर्नु भने दिस आर द बेसिक 5 फंक्शन्स अफ म्यानेजमेन्ट अब अरु फंक्शनमा चाहिँ तपाईहरुको डिरेक्टिङ वा लिडिङ भित्र राखेको हुन्छ जस्तै मोटिभेटिङ सुपरवाइजिङ कम्युनिकेटिङ यो चाहिँ तपाईहरुको यहाँ भित्र राखेको हुन्छ ल यो मेसेज देखाइदिउँ मोटिभेटिङ वा मोटिभेसन मोटिभेसन सुपरभिजन अर्को कम्युनिकेसन अब यो तीनटालाई चाहिँ हामी के भित्र राख्छौं डिरेक्टिङ भित्र राख्छौं सो फर्स्ट अफ अल प्लानिङ भनेको के हो एउटा हाम्रो यहाँ नोटमा हामी फुल फेजमा तपाईहरुको डिस्क्रिप्सन सहित राख्छौं प्लानिङ भनेको के हो सबैभन्दा पहिला प्लानिङ ल एउटा क्वेशन लियौ डिरेक्टिङ लिडिङ मोटिभेटिङ सुपरभिजन कम्युनिकेसन कोअर्डिनेसन हो डिरेक्टिङ भित्र यो चारवटा राखेको हुन्छ तर हामीले के भन्यौ त अघि नै हाम्रो बेसिक बुकहरुमा चाहिँ प्रायमा लिडिङ युज गर्छ डिरेक्टिङ युज गर्दैन डिरेक्टिङ भित्र चाहिँ हामीले के राखेर हुन्छ अब मोटिभेटिङ सुपरभिजन कम्युनिकेसन राखेर हुन्छ है यो चाहिँ क्लियर गर्यौ लिडरशिप लिडिङ भनेको लिडरशिप है अर्को क्वेशन प्लानिङ अर्गनाइजिङ स्टाफिङ लिडिङ कन्ट्रोलिङ ठीक छ ओके मनी मेन मेटेरियल मेसन सो त्यसको युटिलाइजेसन के हो त यो एमफोज को युटिलाइजेसन के हो त म्यानेजमेन्ट हो
ओके ल अब सायद क्वेसन यति नै होला ओके हामी कन्टिन्यू गर्छौँ सो प्लानिङ भनेको के हो फर्स्ट अफ अल प्लान भनेको इट इज डिसाइडिङ फ्युचर कोर्स अफ एक्सन टुडे भोलि के गर्ने आजको दिनमा डिसाइड गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त प्लानिङ भन्छौँ अब हेर्नु हो भने प्रायः अब यसको डिभिजन त्यही अनुसार छ टाइम ड्युरेसन अनुसार तपाईँहरूको हेर्नुभयो भने सर्ट टर्म मिड टर्म लङ टर्म प्लान छ हैन तपाईँहरूको सिंगल युज र स्ट्यान्डिङ प्लान हुन्छ युजर्सको आधारमा त्यसैले देयर आर डिफ्रेन्ट टाइप्स अफ प्लान तर प्लान भनेको के हो भोलिको कुरा आज हामीले डिसाइड गर्छौँ भोलि के गर्ने अर्गनाइजेसनको गोल एचिभ गर्न के एक्टिभिटिजहरू पर्फर्म गर्ने के टास्कहरू पर्फर्म गर्ने त्यो सबै चाहिँ के थ्रु हुने हो त प्लानिङ थ्रु हुने हो अनि यहाँ हेर्नुहुन्छ भने कुनै पनि चिज हेफेजार्टली गऱ्यो भने त्यसको रिजल्ट राम्रो आउँदैन नेपालमा पनि हेर्नुहुन्छ भने प्लानिङ गर्नको लागि नेसनल प्लानिङ कमिसन्स हाम्रो स्ट्राटेजिजहरू हाम्रो प्लान्सहरू चाहिँ प्रायः कहाँबाट हुन्छ त भन्दाखेरि नेसनल प्लानिङ कमिसनबाट यो वर्ष के गर्ने वा अबको 3 वर्ष 5 वर्ष लङ टर्म प्लानहरुमा के गर्ने भन्ने कुरा डिसाइड हुन्छ अब त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि एउटा क्लियर कट कुरा चाहिँ तपाईहरुको दिमागमा वा पिपलहरुको दिमागमा चाहिँ पर्छ अबको पहिलो यो वर्ष के प्लान के एक्टिभिटिजहरु गर्ने 3 वर्षमा के बनाउने सुरुङ मार्ग बनाउने हो कि तपाईहरुको रोड बनाउने हो कि हाइवेजहरु सुरु गर्ने हो कि के गर्ने हो त्यो चाहिँ के गरेको त भोलिको दिनमा गर्ने काम आज दैट इज व्हाट यु कॉल अ प्लानिङ दैट इज द फर्स्ट फंक्शन अफ म्यानेजमेन्ट सेकेन्ड वान इज अर्गनाइजिङ अर्गनाइजिङ भन्नाले चाहिँ अर्गनाइजेसनमा प्लान मात्र बनाएर त भएन त्यसलाई के गर्नु पर्यो इम्प्लिमेन्टेसन दिनु पर्यो र नेपालमा हेर्नुहुन्छ भने प्लान नराम्रो बन्ने हैन राम्रै बन्छ तर सबैभन्दा गाह्रो चाहिँ के छ भन्दाखेरि इम्प्लिमेन्टेसन एकदमै के छ त हाम्रो पोर छ स्पेशली हाम्रो ब्युरोक्रेटिक सिस्टमै पोर छ अझै त्यहाँ पनि चेक एन्ड ब्यालेन्स अझै नराम्रो छ त्यसमाथि लिडरशिप खतमै छ जसको कारणले गर्दाखेरि हाम्रो प्लानिङ ठिकै भए पनि इम्प्लिमेन्टेसन एकदमै पोर छ त्यसैले यो इम्प्लिमेन्टेसनको लागि सबैभन्दा पहिला चाहिने कुरा के हो भन्दाखेरि तपाईहरुको अर्गनाइजेसनल स्ट्रक्चर त्यसैले अर्गनाइजिङ भनेको चाहिँ के हो इट इज बेसिकली मेकिङ अ अर्गनाइजेसनल स्ट्रक्चर अर हायरार्की तपाईहरुको को माथि को तल को सिइओ को बिओडी को एसिस्टेन्ट को अफिसर यो सबै डिसाइड गर्ने केले हो त अर्गनाइजिङले इट इज बेसिकली क्रिएटिङ अ अर्गनाइजेसनल स्ट्रक्चर अर हायरार्की को भन्दा माथि को कसको सुपरभाइजर को कसको बोस को कसको सबअर्डिनेट को सबै केले डिसाइड गर्छ त अर्गनाइजिङले र यसले के पनि गर्छ त बेस्ट पर्सन एट दि जब दैट फिट्स देम अब यो तपाईहरुको स्टाफिङमा चाहिँ बेस्ट पर्सन एट द बेस्ट जब भयो अर्गनाइजिङले चाहिँ के गर्छ त भन्दाखेरि कसलाई माथि राख्दा ठिक हुन्छ कसलाई सबअर्डिनेटको रूपमा राख्दा ठिक हुन्छ र उनीहरुको क्यापासिटी एबिलिटी कम्पिटेन्स अनुसार त्यो राख्ने हुन्छ त्यो एफएचआरडी राख्दैन तपाईहरुको आईटीमा एक्सपर्ट भएको मान्छेलाई लगेर कहाँ राख्दैन त एकाउन्टिङमा राख्ने रिजल्टै आउँदैन त्यसैले त्यो सबै ख्याल गरेर के गर्छ त कसको बोसको कसको डिरेक्सन मान्ने कसलाई एचओडी दिने कसलाई जीएम बनाउने यो सबै कुराहरु चाहिँ डिसिजन कहाँबाट हुन्छ अर्गनाइजिङ त्यसैले अर्गनाइजेसनल स्ट्रक्चर र हायरार्की केले राखेको हुन्छ अर्गनाइजिङले राखेको हुन्छ थर्ड वान इज स्टाफिङ भनेको के होला अहिले हेर्नु भने स्टाफको धेरै इम्पोर्टेन्स देखिएको छ र अर्गनाइजेसनले दिन पनि थालेको छ इभन इन केस अफ नेपाल आफ्टर द फ्लो अफ 1990 डेमोक्रेसी हामीले के देख्न सक्छौँ भन्दाखेरि स्टाफको इम्पोर्टेन्स चाहिँ डे बाई डे बढाएको छ त्यो भएर हेर्नुभयो भने पहिला जे प्रोभिजन स्टाफको लागि थिएन त्यो प्रोभिजन अहिले के हुन थालेको छ देखिन थालेको छ आजभन्दा 15-20 वर्ष अगाडितिर धेरै वेलफेयर एक्टिभिटिजहरु स्टाफ रिलेटेड हुँदैन थियो जस्तै आजको दिनमा तपाईले नेपाल बैंक वा इन्स्योरेन्स कम्पनी कुनै पनि प्राइभेट सेक्टर बैंक जानुहुन्छ मल्टिनेसनल कम्पनी जोइन गर्नुहुन्छ वा टप कम्पनी जोइन गर्नुहुन्छ भने त्यहाँ हामीले के पाउन सक्छौं सबभन्दा पहिला पीएफ पाउनुहुन्छ ट्याक्स जोड्नुको लागि आरएफ फ्यासिलिटी हुन्छ त्यसपछि तपाईहरुलाई बोनस सिस्टम छ दशैं बोनसहरु लिभ एलाउन्सेसहरु त्यो छदैछ त्यो बाहेक पनि अर्को के हुन्छ त स्टाफ बोनस भन्ने हुन्छ टोटल प्रॉफिटको 10% चाहिँ तपाईलाई एज अ रिटर्न दिइरा हुन्छ जुनसुकै बैंकले चाहे सरकारी बैंक होस् नेपाल बैंक होस् वा राष्ट्रिय वाणिज्य बैंक होस् वा कुनै पनि तपाईहरुको एबीसीडी फाइनान्शियल इन्स्टिट्युसन्सहरु
राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने इन्स्टिट्युसन सबैमा तपाईँहरूको बोनस सिस्टम छ। अरूमा पनि छ, तर सबै इन्डस्ट्रिजहरूले चाहिँ लागू गरेदेखि, तर ठुलो अर्गनाइजेसन्सहरू जो चाहिँ लिडिङ अर्गनाइजेसन्सहरूमा पर्छ नेपालको, तिनीहरूले चाहिँ यो बोनस सिस्टम चाहिँ लागू गरेदेखि छ, पहिला थिएन है। सो द्याट इज त्यहाँबाट पनि हामीले के हेर्न सक्छौँ भन्दाखेरि स्टाफहरूलाई वा एचआरहरूलाई अब इम्पोर्टेन्स दिएको देखिन्छ। ओके, पोस्ट एसएलसी भन्नुभएको छ, फङ्सन्समा पोस्ट कड भन्ने छ, त्यो पनि हो, तर हामी चाहिँ 5वटा बेसिक फङ्सन मान्छौँ है। तपाईँहरूको पोस्ट कड 8वटा हुन्छ, त्यो छ तपाईँहरूको नोटमा चाहिँ त्यो लेखिदिएको छ है। ओके, अब स्टाफिङले के गर्ने हो त, बेस्ट पिपल हायर गर्ने हो, रिक्रुट गर्छ। रिक्रुटमेन्ट भनेको चाहिँ एट्र्याक्टिङ अ पुल्स अफ क्यान्डिडेट टुवार्ड्स यर अर्गनाइजेसन। तपाईँहरूले जुन भ्याकेन्सी सर्टेन पोजिसनको लागि एनाउन्स गर्नुहुन्छ, त्यसको लागि बढी से बढी क्वालिफाइड क्यान्डिडेटहरूलाई अप्लाई गरून् भन्ने चाहिँ के हो त, रिक्रुटमेन्ट हो। रिक्रुटमेन्ट भइसकेपछि थ्रु सर्टेन सेलेक्सन प्रोसेस होइन, सर्टेन क्राइटेरियाहरू, तपाईँहरूको रिटर्न एक्जाम भयो, त्यसपछि ग्रुप डिस्कसन भयो, इन्टरभ्यू भयो, त्यसपछि तपाईँहरू सेलेक्ट हुनुहुन्छ। सेलेक्ट गरेर मात्र भएन, अब के पनि गर्न सक्नु पऱ्यो, इम्प्लोइजलाई डेभलप गर्नु पऱ्यो, त्यसपछि उनीहरूलाई म्याक्सिमम युटिलाइजेसन गर्नु पऱ्यो। डेभलप गरेर मात्र भएन, उनीहरूको फुल्ली युटिलाइजेसन अर्गनाइजेसनले गर्न सक्नुपर्छ। त्यति मात्र नभएर अब त्यो स्टाफहरूलाई के गर्नु पऱ्यो, बेस्ट पर्सन एट द बेस्ट छ, सही मान्छेलाई सही ठाउँमा राख्नु पऱ्यो। तपाईँहरूको म्यानेजमेन्टको मान्छे हुनुहुन्छ भने म्यानेजमेन्ट राख्नु पऱ्यो, तपाईँहरूको इन्जिनियरिङको हुनुहुन्छ भने इन्जिनियरिङमा राख्नु पऱ्यो। अब ब्याङ्कमा हेर्नुभयो भने तपाईँहरू मार्केटिङमा स्पेसलाइज्ड हुनुहुन्छ भने मार्केटिङ डिपार्टमेन्ट राख्यो भने तपाईँहरूको प्रोडक्टिभिटी र पर्फर्मेन्स राम्रो आउँछ। त्यसैले पर्सन जब फिट, पिजे फिट भन्छ, यो चाहिँ स्टाफिङले गर्न सक्नुपर्छ। र स्टाफिङको मेजर काम भनेको के हो त, डिमान्ड र सप्लाई मात्र म्याच गर्ने, स्पेसली ह्युमन रिसोर्स प्लानिङको काम हो, जुन स्टाफिङ अन्तर्गत आउँछ। डिमान्ड र सप्लाईको मात्र म्याच गर्न सक्ने होइन, के पनि गर्न सक्नु पर्यो त पर्सन जब फिट। जुन मान्छेलाई जुन जागिर वा जुन पोजिसन वा जस्तो खालको एक्टिभिटिज गर्न सुहाउँछ वा उसको कम्पिटेन्स एबिलिटी छ, उसलाई त्यही जब दिनु पर्यो। द्याट इज पर्सन जब फिट। त्यो गर्ने काम कसको, स्टाफिङको। सो द्याट इज अनदर बेसिक फङ्सन अफ म्यानेजमेन्ट। अनदर इज लिडिङ मिन्स लिडरसिप। अब अर्गनाइजेसनै हेर्नु भने लिडरसिपको छुट्टै रोल हुन्छ। हेर्नुभयो भने कुनै अर्गनाइजेसन सक्सेसबाट फेलियर र कोही अर्गनाइजेसन फेलियरबाट सक्सेस केमा डिटरमाइन भइरहेको हुन्छ त, लिडरसिपको रोल। हेर्नुभयो भने एप्पल आज नम्बर 1 ब्रान्ड भ्यालु भएको कम्पनीमा पर्छ। तपाईँको लेट 90sमा हेर्नुभयो भने 1996-7 तिर एप्पलको लेभल एकदमै तल थियो, उनीहरूको ब्रान्ड आजको भन्दा धेरै तल थियो। तर आफ्टर स्टिभ जब्स केम इन्टु एप्पल, पहिला स्टिभ जब्स सहितले फाउन्ड गर्नुभएको एप्पल, पछि उहाँ बोर्ड अफ डिरेक्टरले उहाँलाई निकाले र पछि उहाँले आफ्नो पिक्चर र नेक्स्ट कम्पनी खोल्नुभयो। पछि नेक्स्ट एप्पलले लिँदाखेरि उहाँ एज अ सिइओ आउनुभयो अर्गनाइजेसनमा, एप्पलमा। त्यसपछि नयाँ नयाँ इनोभेटिभ प्रोडक्ट थ्रु, लेट इट बी आइपोड, लेट इट बी आइट्युन्स, लेट इट बी म्याकबुक, त्यसपछि तपाईँहरूको त्यसपछि आइफोन। अब यो हुँदै आजको दिनमा हेर्नु भने एप्पल वर्ल्डकै नम्बर 1 ब्रान्ड भ्यालु भएको कम्पनीमा पर्छ। 2टा मात्र कम्पनीको भ्यालु $1 ट्रिलियन छ, एउटा Amazon.com र अर्को चाहिँ के हो, एप्पल। त्यसमा सबैभन्दा ठुलो रोल कसको हो त, लिडरसिपको। सो लिडरसिप भनेको चाहिँ इट्स आर्ट अफ इन्फ्लुएन्सिङ अदर्स। सो तपाईँले आफ्नो इम्प्लोइजहरूलाई इन्फ्लुएन्स गरेर आफूले चाहेको एक्टिभिटिजहरू गराउन सक्नुभयो भने द्याट यु आर अ गुड लिडर। र लिडर चाहिँ लिडरसिप त्यस्तो चिज हो जसले चाहिँ कहाँ पलट गर्न सक्छ। हेर्नुभयो भने मलेसिया, सिङ्गापुर, यसमा यो देश एकदम थर्ड नेसनबाट फर्स्ट नेसनमा आउनुमा ठुलो रोल के को छ, लिडरसिपको। विदिन 10-15 इयर्स कहाँ पलट भएको देखिन्छ यो देशहरूमा। त्यसैले लिडरसिप पोजिसनको चाहिँ के हुन्छ न त, धेरै नै इम्पोर्टेन्स हुन्छ अर्गनाइजेसनमा। अर्को डिरेक्टिङ। अब डिरेक्टिङभित्र बेसिकली हामीले के राखेका हुन्छौँ त, लिडिङ, मोटिभेटिङ, सुपरभाइजिङ, कम्युनिकेटिङ, रिपोर्टिङहरू राखेको हुन्छ होइन, दिस भेरियस फङ्सन। डिरेक्टिङ भनेको चाहिँ आफ्नो इम्प्लोइजहरूलाई सही पाथ देखाउने, उनीहरूलाई गाइड गर्ने, उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई सुपरभाइज गर्ने, उनीहरूलाई कामहरू कस्तो गर्छ, कसरी गर्ने भनेर सिकाउने। यो सबै काम चाहिँ कसले गर्छ त,
अर्गनाइजेसनको सुपरभाइजर्स वा लिडर्सहरूले। सो आफू तल भएको सबोर्डिनेटहरूलाई चाहिँ सही पाथ देखाउने, कुन चाहिँ एक्टिभिटिज कसरी गर्ने, सबै कुरा चाहिँ कसले देखाउँछ त? लिडरसिपले देखाउँछ र उसले सही पाथमा चाहिँ डिरेक्ट गरिरहेको हुन्छ। अनदर लास्ट वान इज कन्ट्रोलिङ। अब हामीले प्लानिङ गरौँ सबैभन्दा पहिले थ्रु अदर फङ्सन्स हामीले के गर्छौँ त? इम्प्लिमेन्टेसनमा ध्यान दिन्छौँ। अब हाम्रो अर्को एउटा काम के रहन्छ भन्दाखेरि हामीले सोचेको अनुसार प्लानिङ हाम्रो इम्प्लिमेन्टेसन भयो कि भएन त्यो चेक गर्नु पर्यो। सो प्लानिङ र इम्प्लिमेन्टेसन सही छ कि छैन, डिफ्रेन्सेस छ कि छैन, केले पत्ता लगाउने हो त? कन्ट्रोलिङले पत्ता लगाउने। कन्ट्रोलिङले के गर्छ? इभ्यालुएसन गर्छ, चेक एन्ड ब्यालेन्स गर्छ है। त्यसैले हेर्नुभयो भने कन्ट्रोलिङले के गर्छ त भन्दाखेरि सही छ कि तपाईँहरूको प्लान अनुसार इम्प्लिमेन्टेसन भयो कि भएन त्यो कुरा चाहिँ हेरिरहेको हुन्छ। यदि प्लान अनुसार इम्प्लिमेन्टेसन भएको छैन, केही डेभिएसन देखियो भने के गर्ने हो त? अब करेक्टिभ एक्सन चाहिँ कसले लिन्छ त? यसले चाहिँ करेक्टिभ एक्सन्स लिन चाहिँ हेल्प गर्छ। अब कहाँ बिग्रेछ त? प्लानमा बिग्रियो कि इम्प्लिमेन्टेसनमा बिग्रियो कि केमा बिग्रियो हो त्यो कुरा चाहिँ कसले देखाउँछ त? कन्ट्रोलिङले देखाउँछ। ल अब हामी क्वेसन हेरौँ। करिया भनेर यो कमलेश श्रेष्ठजीले ठ्याक्कै के लेख्नु? एसएन स्केलर चेन लेख्नु भयो क्या? एसएन क्ल्यान भनेर नि छ सर, स्केलर चेन होइन त्यो। स्केलर चेन चाहिँ तपाईँहरूको बेसिक फङ्सन्स होइन, प्रिन्सिपल अफ म्यानेजमेन्ट। यो एसएन चेन भन्ने लेख्नु भयो जस्तो लाग्यो, यो अलिकति स्पष्ट भएन है। सर लिडिङभित्र डिरेक्सन पर्छ कि डिरेक्सनभित्र लिडिङ? डिरेक्टिङभित्र लिडिङ हुन्छ है, डिरेक्टिङभित्र लिडिङ राखेको हुन्छ। तर हाम्रो बेसिक फङ्सन अफ म्यानेजमेन्टमा के छ त? लिडिङ प्रायः राखेको छ हाम्रो बुकहरूमा चाहिँ, नेप्लिस राइटरको। तर के हो? डिरेक्टिङभित्र तपाईँहरूको सही डिरेक्सनको लागि तपाईँहरूको के गर्छ त? लिडिङ, मोटिभेटिङ, सुपरभाइजिङ, कम्युनिकेटिङ त्यो सबै चाहिँ त्यहाँभित्र राखेको हुन्छ। यसको बारेमा लेख्ने कि नलेख्ने तपाईँहरूको नोट्समा आउँछ, सबै छ एक्सप्लानेसन। यसको बारेमा हामी यहाँ एक्सप्लेन गर्छौँ। तपाईँहरूको मेलहरूमा केमा चाहिँ तपाईँहरूको एक्सप्लानेसन सहित पोइन्ट, अरू एक्स्ट्रा पोइन्ट सहित लङ डिटेल डेफिनेसन एक्सप्लानेसन सहित आउँछ। एक्सप्लेनिङ द कन्सेप्ट अफ म्यानेजमेन्ट कसरी लेख्ने? तपाईँहरूको हेर्नु भने म्यानेजमेन्टको कन्सेप्ट भनेको वाट इज म्यानेजमेन्ट भन्ने। तपाईँहरूको म्यानेजमेन्टमा चाहिँ तपाईँहरूको अब डिफ्रेन्ट थ्योरिजहरूबाट इभल्भ हुँदै आजको दिनमा म्यानेजमेन्ट आएको छ। त्यसैले म्यानेजमेन्टको कन्सेप्ट भनेको बेसिक डेफिनेसन अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको इम्पोर्टेन्स, सिग्निफिकेन्स के छ त? त्यो सबै कुरा चाहिँ के आउँछ त? कन्सेप्ट अफ म्यानेजमेन्ट आउँछ। बेसिकली भन्दाखेरि म्यानेजमेन्ट के हो, किन चाहिरहेको छ, यो सबै कुरा चाहिँ हाम्रो कन्सेप्ट अफ म्यानेजमेन्टमा राख्ने हो है। यो तपाईँहरूले कन्सेप्ट भनेको यो इभोल्युसन जस्तो चाहिँ होइन। यो कन्सेप्ट भनेको मेजर डेफिनेसन त्यो भनेको के हो है। कन्सेप्टमा डिफाइन लेख्न मिल्छ कि नै? कन्सेप्टमा लेख्ने नि डेफिनेसन। तपाईँहरूको हेर्नु भने कन्सेप्ट भनेको डेफिनेसन, कन्सेप्ट अफ म्यानेजमेन्ट भनेको है। लिडरले डाइरेक्ट गर्छ, लिडरले डाइरेक्ट गर्छ। ओके, बेस्ड अन द लिडिङभित्र डिरेक्टिङ पर्नुपर्ने होइन रहेछ। तपाईँको हेर्नु भने डिरेक्टिङ भनेको के हो भन्दाखेरि तपाईँहरूको अर्गनाइजेसनको म्यानेजर्स वा टप लेभल म्यानेजमेन्टले नै गर्ने हो। लिडरसिपमा डिरेक्टिङ भन्दा पनि डिरेक्ट गर्दाखेरि तपाईँलाई के चाहिन्छ त? लिडरसिप चाहिन्छ। तपाईँले केही कुरा डिरेक्ट गर्नु छ भने एज अ लिडर तपाईँले के गर्नुहुन्छ त? यस्तो यस्तो गर्ने हो है, यो इफोर्ट लिने हो है, यसरी काम गर्ने हो, दिस इज द प्रोसेस, दिस इज द प्रोसिडियर भनेर तपाईँले देखाउनुहुन्छ है। त्यो भएर हामीले यसरी राखेको। प्रायमा कुनैमा लिडरसिप, धेरैमा लिडरसिप राखेको देखिन्छ, कुनैमा डिरेक्टिङ राखेको हुन्छ। तर डिरेक्टिङभित्र यो सबै कुरा राखेको हुन्छ, लिडिङभित्र राख्दैन। ओके, लिडरले पनि मोटिभेट गर्छ, नगर्ने होइन, उसले पनि सुपरभाइज गर्छ। तर डिरेक्टिङभित्र चाहिँ तपाईँलाई सही रूपमा डिरेक्ट गर्न चाहिँ लिडरसिप चाहिन्छ, सुपरभिजन चाहिन्छ, त्यसपछि मोटिभेसन चाहिन्छ, कम्युनिकेसन गर्नुपर्छ भनेको। सञ्चालन कार्य, ओके, सञ्चालन कार्य भन्नुभएको रहेछ कमलीजीले। सञ्चालन कार्य नि छ नि सर। सञ्चालन कार्य
तपाईँको नेपालमा एक्ज्याक्टली के भन्छ तर यही हो 5वटा यो सञ्चालन कार्यहरू एक्टहरू यो चाहिँ तपाईँहरूको अरूमा पर्ला है तपाईँहरूको यहाँ भित्रतिर रिपोर्टिङहरू बजेटिङहरू पनि राखेको हुन्छ फङ्सन्समा त्यो चाहिँ माइनर फङ्सन्स हो मेजर फङ्सन्स 5वटा हो इन्टरनेसनल बुक्स नेप्लेज बुक्स सबैमा अपरेसनल वर्क यसमा पर्दैन अपरेसनल वर्क भनेको चाहिँ डेली वर्क्स हो तपाईँको डे टु डे एक्टिभिटिजमा गर्ने कामहरू जस्तै ब्याङ्कमा जानुभयो भने चेक लिने डिपोजिट लिने तपाईँको चेक साट्ने काम चाहिँ के हो त अपरेसनल काम हो है डेली बेसिसमा गर्नुपर्ने काम दिनौ गर्नुपर्ने काम चाहिँ के हो त अपरेसनल वर्क हो शिलाजी नेप्लिङ फङ्सन्समा सोध्यो नेप्लिस कन्टेक्समा सोध्यो भने यही लेख्ने तपाईँहरूको जस्तै ब्याङ्किङको तपाईँहरूको नेपाल ब्याङ्कमा रिलेट भएर सोध्नु भने प्लानिङ कसरी गर्छ भने अर्गनाइजेसनले ओभरअल 1 वर्षमा कति डिपोजिट लिने कति क्रेडिट फाल्ने कति प्रफिट कमाउने त्यो सबै पहिले प्लान गरेको हुन्छ स्पेसली थ्रु बजेटिङ हैन त्यसैले नेपालको कन्टेक्स्ट नेपालको ब्याङ्किङ कन्टेक्समा जस्तै अर्गनाइजिङ हेर्नुहुन्छ भने सबै अर्गनाइजेसनको स्ट्रक्चर हुन्छ सिइओ देखि तपाईको इभन नट सिइओ बिओडी देखि तपाईहरुको लोयर लेभलसम्म त्यसैले यो स्ट्रक्चरहरु सिर्फ एउटा अर्गनाइजेसन वा बाहिरको अर्गनाइजेसनमा मात्र लागू हुने हैन नेपालको सबै अर्गनाइजेसन नट ओन्ली ब्याङ्क अरु अर्गनाइजेसन हामी लागू हुन्छ त्यसैले त्यसमा गर्ने है त ओके अब नेक्स्ट टपिक अब अरु एकछिनमा लिन्छौँ है त हामी अपरेसन फंक्सन सञ्चालन भनेको अपरेसन हो है डेली एक्टिभिटिज गर्दाखेरि रोजिलाजी तपाईहरुको डेली एक्टिभिटिज अर्गनाइजेसन सञ्चालन गर्दाखेरि डेली एक्टिभिटिज दिनौ के काम गर्नुहुन्छ त्यो चाहिँ अपरेसनल एक्टिभिटिज ओके लेट्स मुभ फर्दर एकछिनमा हामी अरु क्वेशन लिन्छौँ अब हामी प्रिन्सिपल अफ म्यानेजमेन्ट लेख्छौँ प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईहरुको म्यानेजमेन्टमा धेरै थ्योरीजहरु छ त्यो प्रिन्सिपल अफ म्यानेजमेन्ट पछि अपकमिङ सेसन्सहरुमा हामी डिस्कसन गर्छौँ प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ प्राय म्यानेजमेन्टमा के कुराहरु चाहिँ वास के मेन चीजहरु चाहिँ इन्क्लुड भएको हुन्छ अब यो थ्योरीजहरुमा चाहिँ स्पेशली हेर्नुभयो भने साइन्टिफिक म्यानेजमेन्ट एडमिनिस्ट्रेटिभ एन्ड फ्युअलको र ब्युरोक्रेटिक थ्योरी म्याक्स वेबरको यो तीनटा थ्योरी क्लासिकल थ्योरी अन्तर्गत परिरहेको हुन्छ यो तीनटा थ्योरीमा जुन यो हेनरी फ्युअलको थ्योरी छ 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट त्यसलाई चाहिँ के मानेको छ त युनिभर्सल प्रिन्सिपल अफ म्यानेजमेन्ट मानेको छ त्यसैले प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्नु नै के हो त हाम्रो यो 14 वटा बेसिक प्रिन्सिपल्स चाहिँ हामी के कन्सिडर गर्छौं त 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट एज अ तपाईहरुको प्रिन्सिपल अफ म्यानेजमेन्टको रूपमा चाहिँ लिन्छौं त्यसैले तपाईहरुको एउटा कुरा चाहिँ तपाईहरुको थ्योरीज र यसमा के रिपिट हुन्छ प्रिन्सिपलमा भन्दाखेरि जुन एडमिनिस्ट्रेटिभ थ्योरीको यो 14 वटा एडमिनिस्ट्रेटिभमा स्किल्सहरु पनि कुरा गर्छ त्यो आफ्नो ठाउँमा छ तपाईको यो जुन 14 वटा प्रिन्सिपल्स छ बेसिक प्रिन्सिपल्स एन्डी फ्युअलले निकाल्नु भएको त्यो प्रिन्सिपल्स नै हामी के कन्सिडर गरेका हुन्छौं त प्रिन्सिपल अफ म्यानेजमेन्ट कन्सिडर गरेका हुन्छ सो प्रिन्सिपल अफ म्यानेजमेन्ट के हो त भन्दाखेरि फर्स्ट one is division of work principle of अक्षर जो बुझिरहेको छ प्रिन्सिपल अफ म्यानेजमेन्ट फर्स्ट मा डिभिजन अफ वर्क डिभिजन अफ वर्क भनेको के होला सबैभन्दा पहिला डिभिजन अफ वर्क भन्ने बित्तिकै तपाईहरुले के बुझ्नुहुन्छ भन्दाखेरि कामको विभाजन सबैजनाले सबै काम गर्न सक्दैन आफ्नो नलेज हुन्छ आफ्नो एक्सपर्टिजम हुन्छ र अर्गनाइजेसनको ओभरअल टास्कलाई हामीले पहिले के भन्यौ म्यानेजमेन्ट इज अ ग्रुप एक्टिभिटी भन्यौ अर्गनाइजेसनको ओभरअल टास्कलाई चाहिँ हामी डिफरेन्ट एक्टिभिटिज ओभरअल वर्कलाई चाहिँ डिफरेन्ट एक्टिभिटिज डिफरेन्ट टास्कमा चाहिँ छुट्याउँछौँ मार्केटिङले आफ्नो काम गर्छ फाइनान्सले आफ्नो काम गर्छ एचआरले आफ्नो काम गर्छ प्रोडक्सनले आफ्नो काम गर्छ सो उनीहरुलाई चाहिँ आफ्नो टास्क दिनुपर्छ र त्यति मात्र हैन इन्डिभिजुअललाई पनि आफ्नो टास्क दिनुपर्छ
तपाईँहरूको नम्बर अफ इन्डिभिजुअल हुन्छ, कन्फ्लिक्ट नहोस्, कम्प्लेक्सिटी नहोस् भनेर हामी के गर्छौँ त भन्दाखेरि एलाई यो टास्क, बीलाई यो टास्क, सीलाई यो टास्क, रोल, रेस्पोन्सिबिलिटिज, अथोरिटी, ड्युटिज, असाइनमेन्ट्स, इच एन्ड एभ्रिथिङ वुड बी डिभाइडेड. सो फर्स्ट अफ अल प्रिन्सिपल अफ म्यानेजमेन्ट, अर्गनाइजेसनलाई राम्रो म्यानेजमेन्टको लागि हामीलाई के चाहिन्छ त? डिभिजन अफ वर्क हो. डिभिजन अफ वर्क सबैलाई चाहिँ हाम्रो सबै इन्डिभिजुअल्सलाई चाहिँ हामीले काम डिभाइड गर्छौँ. काम यसरी डिभाइड गर्छौँ कि उनीहरूको नलेज स्किल्स अनुसार काम डिभाइड गर्ने, ताकि राम्रो प्रोडक्टिभिटी पर्फर्मेन्स चाहिँ आओस्. सेकेन्ड वान इज authority and responsibility. Authority and responsibility. Authority भनेको के हो? सबभन्दा authority is the right to make a decision. तपाईँको हेर्नुभयो भने जोसँग अथोरिटी छ उसँग के गर्छ? डिसिसन मेकिङ अधिकार छ. जस्तै हामीले केही बाटोमा कसैले नचाहिने काम गर्यो, हामीले लगेर पक्रिन पाउँछौँ, हामीले कुट्न पाउँछौँ? पाउँदैन. हामीले लगेर जेलमा हाल्न पाउँछौँ? पाउँदैन. कसले पाउने? पुलिस वा आर्म फोर्सेसले. आर्म फोर्सेसले मात्र किन पाउने भन्दाखेरि उनीहरूसँग अथोरिटी छ, राज्यले दिएको छ उनीहरूलाई. उनीहरूलाई त्यो पावर युटिलाइज गर्न पहिले के छ त? उनीहरूलाई चाहिँ अथोरिटी दिएको छ. हामीले किन पाउँदैन? हामीलाई अथोरिटी छैन. सो अथोरिटी इज द राइट टु मेक अ डिसिजन. अनदर इज रेस्पोन्सिबिलिटी. अथोरिटी मात्र भएर भएन, रेस्पोन्सिबिलिटी पनि चाहिन्छ. हेर्नुभयो भने रेस्पोन्सिबिलिटीले के गर्छ त? जुन अथोरिटी वा पावर होल्ड गरेर मान्छे छ उसलाई चाहिँ आफ्नो पावर कहाँ युटिलाइज गर्ने वा आफ्नो एरियाज भन्दा बाहिर गएर युटिलाइज गरेर नि एक्सन भोग्नु पर्ने, यो सबै कुरा देखाइन्छ. त्यसैले व्हाट वी से इज देयर शुड बी अ ब्यालेन्स बिट्विन अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी. तपाईँहरूको हेर्नु भने अथोरिटी र रेस्पोन्सिबिलिटी जति डिसिसन मेकिङ अधिकार दिएको हुन्छ तपाईँहरूले त्यति नै रेस्पोन्सिबल हुनु पर्यो. अथोरिटी बढी भयो र रेस्पोन्सिबिलिटी कम भयो भने तानासा हुन सक्छ. म्याक्सिमम युटिलाइज तपाईँहरूको अथोरिटी युज गरेर. रेस्पोन्सिबिलिटी बढी भयो र अथोरिटी कम भइदियो भने फेरि तपाईँहरूको कामहरू स्मुथली कन्डक्ट गर्न सकिन्न, किनकि डिसिसन मेकिङ पावर तपाईँसँग हुँदैन. सबै नहुने बित्तिकै कामहरू ढिला सुस्ती हुन्छ. त्यसैले देयर सुड बी अ ब्यालेन्स बिट्विन अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी. जति धेरै अथोरिटी त्यति धेरै रेस्पोन्सिबिलिटी, जति थोरै अथोरिटी त्यति नै थोरै रेस्पोन्सिबिलिटी. त्यो भएर तपाईँहरूको हेर्नुभयो भने हायर लेभलसँग टप लेभलसँग अथोरिटी पनि बढी हुन्छ, डिसिसन मेकिङ पावर उनीहरूको बढी हुन्छ, तर रेस्पोन्सिबिलिटी पनि के हो त? बढी हुन्छ. अर्गनाइजेसनको केही क्वेसन्सहरू अर्गनाइजेसनको बारेमा आयो भने सबभन्दा बढी रेस्पोन्सिबल टप लेभल म्यानेजमेन्ट हुन्छ. सो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी. थर्ड वान इज discipline. Okay, another is discipline. हेर्नुभयो भने अब अर्गनाइजेसनमा डिसिप्लिन भनेको माथिकोले दिएको कुराहरू तलकोले मान्नु पर्यो र तलको कुराहरू पनि माथिकोले सुन्नु पर्यो. बेसिकली अर्गनाइजेसनमा डिसिप्लिन छैन भने चाहिँ अर्गनाइजेसनमा के हुन्छ त भन्दाखेरि अर्गनाइजेसनको कामहरू बन्दैन. स्पेसली हेर्नु भने नेप्लिज अर्गनाइजेसन वान अफ द थिङ द्याट इज ल्याकिङ इज डिसिप्लिन. माथि हाकिमले भनेको तलकोले नमान्दिने, टाइममा कामहरू नगरिदिने, जसले गर्दाखेरि चाहिँ माथिले भनेको कुरा तलकोले ओभे नगर्ने बित्तिकै के हुन्छ त? अर्गनाइजेसनको कामहरू टाइममा हुँदैन. त्यसैले अर्को कुरा जुन अर्गनाइजेसनमा हुनुपर्छ भनेको आफ्नो सुपरभाइजरले दिएको एक्टिभिटिज, आफ्नो सुपरभाइजरले भनेको काम टाइममा गर्नु पर्यो. सो द्याट इज अ डिसिप्लिन. अनदर इज युनिटी अफ कमान्ड. युनिटी अफ कमान्ड भनेको के हो? ल युनिटी अफ कमान्ड भनेको चाहिँ तपाईँहरूको जुन डिरेक्सन्सहरू तपाईँहरूको जुन कमान्डहरू वा अर्डरहरू दिन्छ. अब अर्डरहरू चाहिँ केबाट कसले दिनु पर्यो त? एउटा आउँदा सुपरभाइजरले दिनु पर्यो. वान म्यान वान बस. किनकि धेरै सुपरभाइजर्सहरूले विभिन्न खालको कमान्ड दिँदाखेरि
झन् के हुन्छ त कन्फ्लिक्ट आउँछ कम्प्लेक्सिटी आउँछ कसले भने मान्ने कसले भने नमान्ने जस्तै एचआर अफिसरलाई एचआर म्यानेजरले पनि कमान्ड दिने त्यसपछि प्रोडक्सन म्यानेजरले पनि कमान्ड दिने फाइनेन्स म्यानेजरले पनि कमान्ड दिने कसले भने मान्ने सो प्रब्लम आउँछ त्यसैले वान म्यान वान बस अब के हुन्छ एचआर अफिसरले कसले भने मान्छ एचआर म्यानेजरले भने मान्छ सो युनिटी अफ कमान्ड कमान्ड दिँदाखेरि एउटै मान्छेले दिनु पर्यो एउटै सुपरभाइजरले दिनु पर्यो so that activities are conduct गर्न complexity वा conflict नहोस्. Another is unity of direction. Unity of direction भनेको each and every activity चाहे त्यो इन्डिभिजुअलको होस् चाहे त्यो ग्रुपको होस् त्यो के अनुसार हुनुपर्छ त भन्दाखेरि अर्गनाइजेसनको गोल अनुसार हुनुपर्छ सबै एक्टिभिटिजहरू एकैतिर डिरेक्टेड हुनुपर्छ त्यो एकैतिर भनेको कतातिर गोलतिर सो each and every activity that would be conducted by the organizational person or employees working in the organization should be directed towards organization goal तपाईहरुले जेसुकै एक्टिभिटिज गर्नुस् चाहे फाइनान्स डिपार्टमेन्टको मान्छेले गरोस् चाहे एचआर डिपार्टमेन्टले गरोस् चाहे मार्केटिङकोले गरोस् चाहे प्रोडक्सनकोले गरोस् के हुनु पर्यो सबै चाहिँ तपाईहरुको केतिर डिरेक्टेड हुनु पर्यो अर्गनाइजेसनको गोलतिर एउटै डिरेक्सनमा चाहिँ अगाडि बढ्नु पर्यो सो दैट सबै कामहरुले चाहिँ ओभरअल अन्तिममा अर्गनाइजेसनको गोल एचिभ गर्न सक्छन् अनदर इज सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट ओभर अर्गनाइजेसनल इन्ट्रेस्ट interest to Another is subordination of individual interest to organizational interest. अब हेर्नुहुन्छ नि अर्गनाइजेसनमा आफ्नो इन्ट्रेस्ट हुन्छ अर्गनाइजेसनको आफ्नो इन्ट्रेस्ट हुन्छ उनीहरूले आफ्नो गोल फुलफिल गर्नको लागि तपाईलाई लिने हो तपाईलाई पे गर्ने हो अर्को तपाईहरुको पनि आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ अर्गनाइजेसनको लागि तपाईहरु त्यतिकै काम गर्नुहुन्न किन तपाईहरुको पनि आफ्नो गोल्सहरु छ आफ्नो ड्रिम्सहरु छ सो अब तपाईहरुले के गर्नुहुन्छ त अर्गनाइजेसनमा काम गर्न जाँदाखेरि तपाईहरुले आफ्नो इन्डिभिजुअल गोलको लागि काम गर्ने हैन के गर्ने हो त आफ्नो इन्डिभिजुअल गोलहरु दबाएर अर्गनाइजेसनको गोल एचिभ गर्नतिर लाग्नुहुन्छ अर्गनाइजेसनको लागि काम गर्नुहुन्छ अर्गनाइजेसनको गोल एचिभ गरेर काम गर्नुहुन्छ र अर्गनाइजेसन इन रिटर्न के गर्छ त भन्दाखेरि अर्गनाइजेसनले इन रिटर्न के गर्छ भन्दाखेरि तपाईहरुको अर्गनाइजेसन तपाईहरुको गोल चाहिँ के गर्दिरा हुन्छ फुलफिल गर्दिरा हुन्छ जस्तै तपाईहरुको गोल के हो सपोज राम्रो पे राम्रो अर्न गर्नु वा सेभ गर्नु तपाईहरुले के गर्नुहुन्छ अर्गनाइजेसनको प्रॉफिट बढाउनुहुन्छ राम्रो परफर्मेन्स दिनुहुन्छ तपाईहरु डिफरेन्ट इन्डिभिजुअल्सले त्यो गर्ने बित्तिकै के हुन्छ त अर्गनाइजेसनको प्रॉफिट बढ्छ अर्गनाइजेसनको प्रॉफिट बढेपछि तपाईहरुको पे बढाइदिन उनीहरुलाई गाह्रो हुँदैन त्यसैले इट इज अबाउट फुलफिलिङ वान अर अदर्स इन्ट्रेस्ट तपाईहरुले आफ्नो गोल्स इन्डिभिजुअल गोल्सहरु दबाएर अर्गनाइजेसनको लागि काम गर्नुहुन्छ अर्गनाइजेसनले पनि के गर्छ त तपाईहरुको इन्डिभिजुअल गोल फुलफिल गर्नको लागि हेल्प गरिरहेको हुन्छ ओके another is remuneration so, remuneration भनेको it is all about pay that you get त्यसैले अर्गनाइजेसनमा चाहिँ के गर्नु पर्यो त अर्को प्रिन्सिपल्स अर्गनाइजेसनमा इम्प्लोइजहरुलाई राख्नु छ अर्गनाइजेसनमा इम्प्लोइजहरुलाई डिसस्याटिस्फ्याक्सन हुन दिनु छैन उनीहरुलाई मोटिभेट गर्नु छ भने यु ह्याभ टु पे वेल यो आरामसँग देखिने
के गर्नुहुन्छ त अब तपाईहरुले राम्रो पे दिनुपर्छ हैन किनकि अर्गनाइजेसनको काम किन गरिन्छ भन्दाखेरि तपाईहरुको आफ्नो इन्डिभिजुअल गोल फुलफिल गर्न तपाईले अर्गनाइजेसनको लागि काम गर्दिदै हुनुहुन्छ भने अर्गनाइजेसनले तपाईलाई राम्रो पे बेनिफिट्स सुविधा फ्यासिलिटिज दिने चाहिँ उनीहरुको दायित्व उनीहरुको रेस्पोन्सिबिलिटी हो त्यही भएर अहिले हेर्नुभयो भने तपाई चाहे नेपाल बैंकमा जानुस् वा चाहे अरु सरकारी बैंकमा जानुस् वा प्राइभेट बैंकमा जानुस् सबैले के गरे हुन्छ त तपाईहरुको एउटा मिनिमम पे ओभरअल बैंकिङ सेक्टरकै पे राम्रै छ है अरु कम्पेयर टु अब इन्डिभिजुअल अर्गनाइजेसन्सहरुको राम्रो होला जस्तै सूर्य नेपालको राम्रो होला एनसेलको राम्रो होला वा इन्डिभिजुअल सञ्चय कोषको राम्रो होला तर ओभरअल सेक्टरमा हेर्नुहुन्छ भने चाहिँ टेलिकम्युनिकेसन नेपाल टेलिकम र एनसेल बाहेक ओभरअल बैंकिङ सेक्टरको पे चाहिँ राम्रो मानिन्छ र बैंकिङ सेक्टरको डेभलपमेन्ट हेर्नुहुन्छ उनीहरुले दिएको फ्यासिलिटिज हेर्नुहुन्छ भने पनि अब के छ त राम्रो अरु सेक्टरको डेभलपमेन्ट भन्दा बैंकिङ सेक्टरको डेभलपमेन्ट बढी देखिन्छ त्यसैले हेर्नुभयो भने धेरैजना ग्रेजुएटहरु किन बैंकिङ सेक्टर पनि जोइन गर्न चाहन्छन् भने इट्स अल ड्यू टु रिम्युनरेसन पे एन्ड बेनिफिट्स द्याट दे गेट फ्रम दि अर्गनाइजेसन पे र बेनिफिट्स चाहिँ के छ त राम्रो छ कम्पेरेटिभली त्यसैले अर्को प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको अर्गनाइजेसनमा राम्रो म्यानेजमेन्ट चाहनुहुन्छ राम्रो इम्प्लोइजहरु बसिन् भन्ने चाहनुहुन्छ उनीहरुको पर्फर्मेन्स राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईलाई के चाहिन्छ त तपाईहरुले चाहिँ इम्प्लोइजहरुलाई राम्रो पे पनि दिनुपर्छ सो रिम्युनरेसन टाइम अनुसारको पे उनीहरुको स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन हुने गरी उनीहरुको गोल्सहरु इन्डिभिजुअल गोल्स फुलफिल हुने गरी चाहिँ तपाईहरुले पे गर्नुपर्छ अनदर इज centralization सेन्ट्रलाइजेसन भनेको हेर्नुहुन्छ नि नेपाल पनि सेन्ट्रलाइज कन्ट्री थियो अब डिसेन्ट्रलाइजेसन मतलब 5 डेभलपमेन्ट रिजन डिसेन्ट्रलाइजको एउटा फर्म थियो अब डिसेन्ट्रलाइजेसन वा फेडरलिजम संहितामा गयो त्यसको मेन कारण के भन्दाखेरि डिसेन्ट्रलाइज गर्न खोज्यो डिसेन्ट्रलाइज भनेको चाहिँ गिभिङ पावर टु लोअर लेभल्स टु सेन्ट्रलाइजेसनमा के हुन्छ सबै डिसिजन मेकिङ पावर स्पेशली धेरै पावरहरु चाहिँ कसले होल्ड गरे हुन्छ टप लेभल म्यानेजमेन्टले होल्ड गरे हुन्छ डिसेन्ट्रलाइजेसनमा चाहिँ पावरहरु मिडल र लोअर लेभललाई पनि दिन्छ अन्तिममा मेजर डिसिजन मेकिङ पावर टप लेभलले नै राख्छ डिसेन्ट्रलाइजेसनमा पनि तर के भन्दाखेरि धेरै जसो पावर चाहिँ मिड र लोअर लेभललाई दिइरा हुन्छ डिसेन्ट्रलाइजेसनमा त्यसैले सेन्ट्रलाइजेसन भनेको चाहिँ पावर तपाईहरुको टप लेभल म्यानेजमेन्टले कन्ट्रोल गर्नु स्पेशली यो गर्न स्पेशली मेजर डिसिजन्सहरुमा चाहिँ यो गर्न जरुरी पनि छ किनकि टप लेभल म्यानेजमेन्टसँग नलेज एक्सपर्टिजमहरु पनि हुन्छ तर तपाईले सबै पावर होल्ड गर्नु भने इट वुड बी डिफिकल्ट फर दि अर्गनाइजेसन सानो डिसिजन लिन पनि सीईओ ले लिनुपर्ने डिजिएमहरुले लिनुपर्ने हुन थाल्यो भने अर्गनाइजेसनको कामै अगाडि बढ्न सक्दैन त्यो भएर अहिले बैंकिङ सेक्टरमा हेर्नुभयो भने सर्टेन लोन लिमिटहरु सर्टेन एमाउन्टसम्म मिनिमम 30-40-50 लाख 1 करोड तपाईहरुको सर्टेन ब्रान्चबाट अलिकति ठुलो ब्रान्चबाट ठुलो एमाउन्टसम्म र इभन रिजनल अफिसेसहरु आजको दिनमा ब्रान्चेस धेरै भएको भएर बैंकहरुले के गर्न थालेछ त अब इस्टर्न रिजनको वा प्रोभिन्स अनुसार तपाईहरुको रिजनल अफिसहरु पनि खोलिएको छ र सर्टेन लेभलसम्म सर्टेन एमाउन्टसम्मको डिसिजन चाहिँ त्यहीबाट हुन्छ हेड अफिसमै आउनु पर्दैन ठुल्ठुलो डिसिजन्सहरु ठुल्ठुलो एमाउन्टको चीजहरु चाहिँ तपाईहरुको माथिल्लो लेभलबाटै गर्नु पर्यो किनकि अब त्यहाँ केही ट्रान्ज्याक्सनहरुमा यताउता भयो भने वा तपाईहरुको ठुलो क्रेडिट एमाउन्ट फस्दियो भने अर्गनाइजेसनको ब्याड लोनमा वा लोनलेस प्रोभिजनमा पर्दियो भने ओभरअल अर्गनाइजेसनको फेलियर हुने भएको भएर ठुल्ठुलो डिसिजन त टप लेभलबाटै हुनु पर्यो तर के भन्दाखेरि सानो एमाउन्टको छ भने हैन एउटा सर्टेन एमाउन्ट जुन चाहिँ अर्गनाइजेसन धान्न सक्छ त्यो छ भने चाहिँ त्यसको डिसिजन मेकिङ पावर चाहिँ मिड र लोअर लेभललाई पनि दिनुपर्छ ताकि काम स्मुथली होस् डिसिजनहरु टाइममा होस् त्यसैले सेन्ट्रलाइजेसन भनेको पावर इज हेल्ड बाइ दि टप लेभल म्यानेजमेन्ट प्राय सबै डिसिजन मेकिङ पावर कसले लिन्छ त टप लेभल म्यानेजमेन्टले लिन्छ र अहिले सेन्ट्रलाइजेसनबाट सर्टेन लेभलको सर्टेन माइनर डिसिजनहरु लिन चाहिँ डिसेन्ट्रलाइज गरिरहेको हुन्छ तर ड्यू टु देयर नलेज ड्यू टु देयर एक्सपिरियन्स र ड्यू टु दि इन्टेन्सिटी अफ डिसिजन ठुलो डिसिजन्सहरु लिनु परेको खण्डमा चाहिँ सेन्ट्रलाइजेसन नै भइरहेको छ ओके अनदर इज स्केलर चेन
ओके, स्केलर चेन भनेको के हो त? स्केलर चेन भनेको चाहिँ हाम्रो जस्तो चेनमा एउटा पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को आएर तपाईँहरूको मोटरहरू चल्ने गर्छ। त्यसरी नै अर्गनाइजेसन के हुन्छ त? तपाईँहरूको सिओ पछि डिजिएम, डिजिएम पछि तपाईँहरूको एजिएम पछि तपाईँहरूको सिनियर म्यानेजर्स, त्यसपछि तपाईँहरूको त्यसपछि म्यानेजर्सहरू, त्यसपछि तपाईँहरूको डेप्युटी म्यानेजर, एसिस्टेन्ट म्यानेजर, त्यसपछि सिनियर अफिसर, जुनियर अफिसर, अब यो हुन्छ हायरार्की। त्यसरी स्केलर चेनमा पनि के हुन्छ त? एउटा पछि अर्को आउँछ। यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि तपाईँहरूको माथिकोले भनेको कुरा वा माथिकोले गरेको कुरा चाहिँ तलकोले चाहिँ के गर्नु पर्यो? फलो गर्नु पर्यो। त्यसैले यो जुन हायरार्की छ, एकपछि अर्को आउने, एउटाले भनेको कुरा अर्कोले मान्ने, अर्कोले भनेको कुरा अर्को। जस्तै सिओले भनेको कुरा डिजिएमले मान्नु पर्यो, डिजिएमले भनेको कुरा एजिएमले मान्नु पर्यो। यो कन्टिन्युस, यो सिरियली जान्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? स्केलर चेन। र अर्गनाइजेसन स्केलर चेन हुन एकदमै जरुरी छ, किनकि एउटाले भने अर्कोमा पुगेन, अर्कोले भने अर्कोमा पुगेन, वा यो क्लियरली डिफाइन हायरार्की भएन, इट वुड बी अ प्रब्लम फर अर्गनाइजेसन। अनदर हेर्नुभयो भने अर्डर भनेको के हो? अब अर्डर यो आर बुझिन्छ कि बुझिन्न? ORDER है। सो अर्डर भनेको चाहिँ हामी जेनरली के बुझ्छौँ भने यो कमान्ड होइन है। कमान्ड चाहिँ यतातिर आइसक्यो, त्यो पनि युनिटी अफ कमान्ड हो। यो अर्डर भनेको चाहिँ हेर्नुहुन्छ भन्दाखेरि जे जहाँ हुनुपर्ने त्यही हुनु पर्यो। जे चिज जहाँ हुनुपर्ने, सामान मात्र कुरा, इम्प्लोइजहरूको है। सो रेस्पेक्टिभ प्लेसेसमा आफ्नो रेस्पेक्टिभ ठाउँमा चाहिँ हुनु पर्यो भनेको यो अर्डर भनेको कमान्ड, यसो गर उसो गर भनेको यो अर्डर हो। यो त्यो अर्डर होइन। यो अर्डर भनेको चाहिँ जुन चिज जहाँ हुनुपर्ने, जे चिज जहाँ हुनुपर्ने, जुन मान्छे जहाँ हुनुपर्ने, सबै केमा हुनुपर्छ त? रेस्पेक्टिभ ठाउँमा, जुन चाहिँ जेमा फिट हुन्छ त्यो हुनुपर्छ। त्यसैले बेटर म्यानेजमेन्ट हुनको लागि देयर सुड बी अ बेटर अर्डर, रेस्पेक्टिभ प्लेसेसमा हुनु पर्यो। अनदर इज इक्विटी। हाम्रो यो हाम्रो यो म्यानेजमेन्टमा चाहिँ इक्विटी, इक्वालिटीलाई चाहिँ हामी उही पर्सिभ गर्छौँ, तर सोसल साइन्समा वा सोसियोलोजीमा चाहिँ अलिकति फरक छ। इक्विटी र इक्वालिटी भनेको फरक चिज हो भन्छ। एउटा समानता, एउटा समता। अब हेर्नुहुन्छ भने ल यो हामी मेटौँ कि के हेर्नु, यो एकछिन राखौँ। अब यसलाई चाहिँ इक्वालिटी भन्छ सोसल साइन्सले। म्यानेजमेन्टले चाहिँ हामीले चाहिँ के भन्छौँ त? इक्विटी भने इक्वालिटी नै मानेर हुन्छ, तर इक्विटी र इक्वालिटीमा अलिकति सोसल साइन्समा चाहिँ फरक छ। इक्वालिटी यो चाहिँ इक्विटी, इक्वालिटी, इक्विटी। इक्वालिटी सोसल साइन्सले के भन्छ? गिभिङ इक्वल रिसोर्सेस। हामीले यहाँको इक्विटी यसरी नै डिफाइन गरिरहन्छौँ ल। इक्वालिटी भनेको सबैलाई, जोसुकै सबैलाई उति नै रिसोर्सेस दिने, उति नै अपर्च्युनिटी दिने, त्यो भनेको के हो? इक्वालिटी। यहाँ हेर्नुभयो भने यो के हो त? रिसोर्सेस हो भने यो तिनटैलाई उति नै रिसोर्सेस दिएको छ, उही रिसोर्सेस दिएको छ। तर पनि के छ त? कोही माथि छ, कोही तल छ। त्यो चाहिँ के हो? इक्वालिटी। हामीले यहाँ डिस्क्रिमिनेसन गरेको छैन, रिसोर्सेस उति नै दिए, तर पनि के भइरहेछ त? ओभरअल रिजल्ट उनीहरूको चाहिँ पहिल्यैदेखि एउटा सर्टेन रिसोर्सेस इन्जोय गरिरहेको भएर कोही माथि छ, कोही तल छ। इक्वालिटी सोसल साइन्स। इक्विटी भनेको थोरै हुनेलाई बढी दिने, धेरै हुनेलाई कम दिने, जसको कारणले गर्दा सबै इक्वल लेभलमा पुग्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? इक्विटी भनिरहेको छ। त्यसैले यो भनेको
समानता यो भनेको समता समानता र समता है यसलाई चाहिँ जस्टिस भने हुन्छ थोरै हुनेलाई बढी दिने बढी हुनेलाई कम यसमा चाहिँ बढी कम हामीलाई मतलब छैन ओ धेर होस् कि थोर होस् हामीलाई मतलब छैन हामी रिसोर्सेस कति दिन्छौँ उति नै दिन्छौँ अब यहाँ इक्विटी म्यानेजमेन्टमा चाहिँ के हो भनेको इक्वल्ली ट्रिट गर्नु पर्यो इम्प्लोइजहरूलाई भनेको देयर सुड नट बी एनी काइन्ड अफ डिस्क्रिमिनेसन नेपोटिजम हुनु भएन फेभरेटिजम हुनु भएन सबै कुरा इच एन्ड एभ्री इम्प्लोइजलाई चाहिँ उही रूपमा ट्रिट गर्नु पर्यो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन भन्छ है सो द्याट इज इक्विटी सो ओभरअल अर्गनाइजेसन सक्सेसफुल पार्नको लागि सेटिस्फ्याक्सन लेभल बढाउनको लागि हामीलाई के चाहिन्छ त अर्गनाइजेसनमा इक्विटी चाहिन्छ सबैलाई इक्वली ट्रिट गर्नु पर्यो भनेको है अर्को स्टेबिलिटी अफ टेन्युर अफ पर्सनल 6 7 8 9 10 11 stability of tenure of personnel stability है stability of tenure of personnel Establishment of tenure of personnel is all about job security. मान्छेले अर्गनाइजेसनमा सेक्युरिटी चाहिन्छ तपाईहरु नेपाल बैंक अप्लाई गर्दै हुनुहुन्छ मोस्ट अफ यु आर लुकिङ फर सेक्युरिटी प्राइभेट बैंकहरु पनि त थियो होला अरु अर्गनाइजेसन पनि त थियो होला किन यो नेपाल बैंक वा राष्ट्र बैंक वा यो गभर्नमेन्ट हेल्ड अर्गनाइजेसनहरु भन्दाखेरि जब सेक्युरिटी तपाईहरुको के हुन्छ प्राइभेटमा यो नेभर हुन त लेबर लहरु छ त्यो पहिला जस्तो म्यानेजरले चाहेन तुरुन्त हटाउने भन्ने कुरा नि लेबर युनियनहरु छ लेबर लहरु छ सर्टेन रुल्स एन्ड रेगुलेसन पोलिसिजहरु छ पहिला जस्तो यो प्राइभेट हुने बित्तिकै जागिर हाकिमलाई मन पर्दैन भोलि गइहाल्ने त्यस्तो चाहिँ हुँदैन तर पनि people generally prefer government job over private jobs किन भन्दाखेरि जब सेक्युरिटी तपाईले गभर्नमेन्ट जब गर्नुभयो भने धेरै गरी तपाईलाई ट्रान्सफर हो अनटिल अनलेस करप्सनको केस वा अरु चार्जेस लाग्ने बाहेक तपाईहरुको के हो भन्दाखेरि गल्ती नगरेको केसमा धेरै सक्ने भनेको प्रधानमन्त्रीले चाहे पनि के हो त तपाईहरुको ट्रान्सफर अरु के पनि गर्न सक्छ प्रमोसन रोक्ला ट्रान्सफर गर्ला तर तपाईहरुको जागिरबाट निकाल्न सक्ने अधिकार उनीहरुलाई हुँदैन प्रधानमन्त्रीलाई हुन्छ प्राइभेटमा तपाईहरुको डाइरेक्टली तपाईलाई प्राइभेटले पनि निकाल्दैन आजको दिनमा किनकि लेबर लको कुरा आउँछ दुनिया दिवाना कुरा छ लेबर युनियनहरुको कुराहरु उठ्छ है उनीहरुले के चाहिँ गर्न सक्छन् तपाईलाई प्रेसर चाहिँ हाइली दिन सक्छन् काठमाडौँमा काम गरेर मान्छेलाई कालीकोटमा तपाईहरुको 3 वर्षको लागि ट्रान्सफर गर्यो भने इट विल बी रियली डिफिकल्ट उसले के गराउन खोज्या छोडाउन खोज्या लेबर लहरले दिदैन त्यसैले उसले के गर्छ त सकेसम्म पेल्छ प्रमोसन तपाईलाई धेरै टाइमसम्म दिदैन तपाईलाई डिस्क्रिमिनेसन बिहेभियर गरिरहेको हुन्छ जसले गर्दाखेरि तपाईहरु फ्रस्ट्रेट भएर अन्तिममा तपाईले आफै रिजाइन दिनुहुन्छ है त्यो चाहिँ हाम्रो छ सो स्टेबिलिटी अफ टेन्युर अफ पर्सनल भनेको चाहिँ एभ्रीवन वान्ट्स अ जब सेक्युरिटी पछिसम्म सिक्योर्ड जबमा काम गर्न पाऊँ भन्ने हुन्छ किनकि अहिले तपाईहरुको उमेर हुँदाखेरि चाहिँ तपाईको कन्ट्र्याक्टमा आउटसोर्समा काम गर्ने अनि त्यसपछि बुढेसकाल लागेपछि त कुनै अर्गनाइजेसनले तपाईलाई पर्मानेन्ट राख्नेवाला छैन त्यतिबेला के गर्ने त पछिको दिनमा फ्युचर त अनसिक्योर भयो त्यसैले अब के हेर्नु पर्यो भन्दाखेरि जब सेक्युरिटी दिनु पर्यो अर्गनाइजेसनले यु आर आवर एम्प्लोइज सो टिल योर रिटायरमेन्ट यु क्यान स्टे विथ अस हाम्रो अर्गनाइजेसन तपाईँ बस्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी गर्नु पर्यो त्यो भने के हुन्छ त मोटिभेट हुन्छ इम्प्लोइजहरु अब तपाईहरुको इम्प्लोइजहरु तपाईहरुको अर्गनाइजेसनको कम्प्युटरबाट नेटबाट यदि जब खोज्न थाल्छ भने त्यसै बुझ्नुस् अर्गनाइजेसन के खराबी छ त नेट अर्गनाइजेसनको कामको लागि मात्र युज हुनुपर्छ यदि तपाईहरुको इम्प्लोइजहरु अर्गनाइजेसनको नेट चाहिँ तपाईहरुको उनीहरुको अर्को जब खोज्नतिर
फोकस गर्छ भने भ्याकेन्सी खोज्नतिर लाग्छ भने अर्गनाइजेसनमा केही प्रब्लम छ, अर्गनाइजेसनले सेटिस्फाइड छैन भनेर बुझ्नुपर्छ। त्यसैले जब सेक्युरिटी दिन सक्नुपर्छ अर्गनाइजेसनले इम्प्लोइजहरूलाई। अनदर इज इनिसिएटिभ। इनिसिएटिभ भनेको जस्तै अड्ती भनेको घरतीको नि सुन्नुपर्छ भन्छन् हैन। त्यस्तै के हो त भन्दाखेरि इनिसिएटिभ जसले पनि लिन सक्छ, सबैसँग तपाईँको फरक फरक आइडिया हुन सक्छ हैन। टप लेभल म्यानेजमेन्टसम्म मात्र फरक फरक आइडिया हुन्छ भन्ने, इभन लोवर लेभल म्यानेजमेन्टसँग पनि वा इभन एसिस्टेन्ट लेभल अफ पिपलहरूसँग पनि राम्रो आइडियाहरू हुनसक्छ। उनीहरूले नयाँ कुरा इनिसिएट गर्न सक्छ, नयाँ आइडियाहरू वा नयाँ प्लानहरू ल्याउन सक्छ। अब त्यस्तोलाई डिस्करेज गर्ने टप लेभल म्यानेजमेन्टले त्यसलाई के गर्नु पर्यो त झन् इन्करेज गर्नु पर्यो। उनीहरूलाई के गर्नु पर्यो, केही नयाँ काम गर्न खोज्दैछ, केही नयाँ इनिसिएसन लिन खोज्दैछ भने उनीहरूलाई चाहिँ मोटिभेट गर्नु पर्यो, यु क्यान डु इट भनेर सपोर्ट गर्नु पर्यो। चाहियो भने स्पोन्सरसिपहरू खोजिदिनु पर्यो, उनीहरूलाई फन्डिङ गरिदिनु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसन पनि डेभलप हुन्छ एज वेल एज को पनि डेभलप हुन्छ वा को पनि मोटिभेट हुन्छ, त इम्प्लोइज पनि मोटिभेट हुन्छ। त्यसैले गोइङ टुगेदर ग्रोइङ टुगेदर, सँगै जाने हो सँगै अघि बढ्ने हो। त्यसैले इनिसिएसन नयाँ लिन खोज्यो भने हाँस्ने, तपाईँहरूको यस्तो पनि हुन्छ र भनेर डिस्करेज गर्ने के गर्नु पर्यो त उनीहरूलाई सपोर्ट गर्नु पर्यो, चाहे त्यो टप लेभलबाट होस्, चाहे मिड लेभलबाट, चाहे लोवर लेभलबाट। एन्ड दि लास्ट वान इज स्प्लिट दि क्रप्स। इट्स अ फ्रेन्च वर्ड है, यो चाहिँ फ्रेन्च वर्ड हो वा यसलाई स्पिरिट डी CORPS split the crops. Split. Okay, DCORPS right? CORPS split the crops. अब स्प्लिट दी क्रप्स भनेको चाहिँ हाम्रो पृथ्वीनारायण शाहले भने जस्तै एकताले पनि बन्यो बल हो, युनिटी इज स्ट्रेन्थ है। सो तपाईँहरूको के हो भन्दाखेरि अर्गनाइजेसनमा सबै इम्प्लोइजहरूको बिचमा युनिटी हुनु पर्यो, एभ्री वान सुड कम टुगेदर। अर्गनाइजेसनको काम हुने बित्तिकै तपाईँहरूको ए पिपललाई चाहिँदा बीलाई चाहिँदा सीलाई चाहिँदा टी सबै के हुनु पर्यो त टुगेदर भएर काम गर्नु पर्यो, बिकज इट्स अल अबाउट टिम स्पिरिट। तपाईँहरूको अर्गनाइजेसन भनेको इट्स नट एन इन्डिभिजुअल वर्क, एक्लैले गर्न सक्ने कुरा होइन। त्यसैले तपाईँहरू सबै मिलेर कोअर्डिनेट गरेर कोअपरेट गरेर काम गर्नुपर्ने भएको भएर तपाईँहरू के गर्नुहुन्छ त टिम स्पिरिटमा काम गर्नुहुन्छ, 2+2=5 निकालेर काम गर्नुहुन्छ। सो यस स्प्लिट दी क्रप्स, यु सुड ह्याभ अ टिम स्पिरिट। एक्लै गर्छु म बवाल हुन्छु अरू मलाई मतलब छैन होइन, के हो त हामी सबैसँगै गर्नुपर्छ, हाम्रै फुडले मात्र अर्गनाइजेसन गोल एचिभ हुन सक्छ, त्यो बुझ्नु पर्यो है। सो द्याट इज स्प्लिट दी क्रप्स वा team spirit. So these are the basic principle of management. 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14. So principle of management भनेपछि यो लेख्नु। अब तपाईँहरूको म क्वेसन हुन्छ है त। मेजर्स डिफरेन्स ओके। थ्योरिज अफ म्यानेजमेन्टको नि डिटेल एक्सप्लेन गर्दैन, थ्योरिज अफ म्यानेजमेन्ट अब सुरु हुने है। तपाईँको 4वटामा डिभाइड गरेको छ र 4वटा भित्र तपाईँहरूको धेरै थ्योरी छ। हामीले प्राय सुनेको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट, एडमिनिस्ट्रेटिभ र ब्युरोक्रेटिक मात्र हुन्छ, त्यो बाहेक पनि धेरै थ्योरी छ। तपाईँहरूको हेर्नुभयो भने एक्सवाई थ्योरी छ, अहिले जेड थ्योरी पनि आउन थालिसक्यो। एक्सवाई थ्योरीहरू छ, त्यसपछि क्लासिकल तपाईँहरूको कन्टिन्जेन्सीहरू छ, त्यसपछि म्यानेजमेन्ट साइन्स छ, डिसिसन मेकिङ छ। सो त्यो चाहिँ अब अपकमिङ सेसन्सहरूमा हामी गर्छौँ र आज सक्यो अलिक टाइमले भ्यायो भने हामी साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ आज हामी गर्छौँ। ओके, थ्योरिज अफ म्यानेजमेन्ट र यो इम्पोर्टेन्ट पनि छ थ्योरिज अफ म्यानेजमेन्ट, यसले तपाईँहरूलाई म्यानेजमेन्ट कसरी डेभलप भयो यो सब कुरा देखाउँछ। प्रिन्सिपल अफ म्यानेजमेन्टमा साइन्टिफिक म्यानेजमेन्ट होइन, तपाईँहरूको ओभरअल म्यानेजमेन्ट थ्योरिजहरूमा तपाईँहरूलाई गर्दाखेरि चाहिँ ओभरअल म्यानेजमेन्ट थ्योरिजहरूमा चाहिँ ओभरअल यो साइन्टिफिक एडमिनिस्ट्रेटिभ बिहेभियर यो थ्योरिजहरू पढ्ने है। र स्पेसली क्लासिकलमा चाहिँ साइन्टिफिक एडमिनिस्ट्रेटिभ र ब्युरोक्रेटिक पर्छ है, बिहेभियरल थ्योरीहरू पनि छ।
ओभरअल म्यानेजमेन्ट थ्योरिजमा हाम्रो सुजता पाण्डेजीले लेखेको जस्तो थ्योरिज अफ म्यानेजमेन्टमा चाहिँ साइन्टिफिक एडमिनिस्ट्रेसन बिहेभियर पढ्ने हो प्रमोद चाहिँ। सो यो 4 र 5 को पोइन्ट एउटै होइन युनिटी अफ कमान्ड र युनिटी अफ डिरेक्सन भन्ने फरक हो। युनिटी अफ कमान्ड भनेको वान म्यान वान बस हो। तपाईँहरूलाई कमान्ड वा तपाईँहरूलाई काम कसले गराउने हो, कसले भने मान्ने हो भन्दाखेरि एउटा बसले भने। जस्तै हामीले अहिले के भन्थ्यौँ, एचआर अफिसरलाई एचआर म्यानेजरले पनि भन्ने, काम सर्टेन कामहरू अर्डर दिने होइन। त्यसपछि तपाईँहरूको फाइनेन्स म्यानेजरले पनि दिने, मार्केटिङ म्यानेजरले पनि दियो भने कन्फ्युज हुन्छ, कसले भने मान्ने कसले भने नमान्ने। त्यसपछि यता पनि काम हुन्न यता पनि काम हुन्न। सो एउटै मान्छेबाट के आउनु पर्यो त, कमान्ड आउनु पर्यो, एउटै मान्छेले भने मान्नु पर्यो भनेको। युनिटी अफ डिरेक्सन भनेको चाहिँ इम्प्लोइजहरू जो अर्गनाइजेसनमा काम गर्छन् उनीहरूको सबै एकैतिर उनीहरूको कामहरू चाहिँ कतातिर डिरेक्ट हुनु पर्यो, कतातिर निर्देशित हुनु पर्यो भन्दाखेरि अर्गनाइजेसनको गोल एचिभ गर्नेतिर। त्यसैले यो भनेको के हो, वान म्यान वान बस। एउटा मान्छेलाई, एउटा सबअर्डिनेटलाई, एउटा सुपरभाइजरले मात्र अराउनु पाउँछ। धेरैजनाले यो काम यो काम यो काम गर भन्ने। त्यसैले एचआर अफिसर कसले भने मान्छ, एचआर म्यानेजरले भने मात्र मान्छ। प्रोडक्सन म्यानेजरले भने मान्दैन। प्रोडक्सन म्यानेजरले के भन्नु पर्यो भने एचआर म्यानेजरलाई यो काम गर्ने भन्नु पर्यो र एचआर म्यानेजरले उसलाई के गर्ने हो, कमान्ड दिने हो है, निर्देशन। अब डिरेक्सनमा चाहिँ सबै इम्प्लोइजहरूको एक्टिभिटी चाहिँ गोल डिरेक्टेड हुनु पर्यो है हाम्रो प्रेम कुमारजी। त्यो चाहिँ त्यो, त्यसैले यो डिफ्रेन्टै हो, यो फरकै हो। डिरेक्सन सबै इम्प्लोइजहरूको टास्क एक्टिभिटिज उनीहरूले कन्डक्ट गर्ने, गोल डिरेक्टेड हुनु पर्यो, एउटै डिरेक्सनतिर जानु। कमान्ड भनेको वान म्यान वान बस हो। सो यो कम्प्लिटली फरक चिज हो है, यसमा कन्फ्युज नहुने। अनि यस स्केलर चाहिँ पनि कन्फ्युज नहुने, यो चाहिँ हायरार्की क्रिएसन हो। अब उस्तै उस्तै लाग्ला तपाईँले, तर यो तिनटै फरक। क्वेसन्सले म्यानेजमेन्टको विकास क्रम लेख भनेको भनेमा के लेख्ने सिद्धान्त भन्दा पहिला विकास क्रम आउनुपर्ने होइन। ओके, विकास क्रम भनेको इभोल्युसन अफ म्यानेजमेन्ट, कन्सेप्ट अफ म्यानेजमेन्ट होइन है। इभोल्युसन अफ म्यानेजमेन्ट, हाउ इट गेट डेभलप, पहिला कहाँबाट आयो भन्ने कुरा। म्यानेजमेन्ट एफडब्ल्यू टेलरबाट सुरु भएको साइन्टिफिक म्यानेजमेन्ट कहाँबाट भन्ने कुरा छ। त्योभन्दा अगाडि तपाईँहरूको हेर्नुभयो भने इभन तपाईँहरूको वार्समा म्यानेजमेन्ट युज भएको देखिन्छ। अब हाम्रो पौराणिक किताबहरूमा हेर्नुहुन्छ, महाभारत रामायणमै म्यानेजमेन्ट भएको युज गर्छ। एन्सियन्ट टाइमदेखि आजको आजसम्म आइपुग्दाखेरि कसरी इभल्भ भयो, त्यो कुरा चाहिँ के हो त, म्यानेजमेन्टको विकास क्रम हो, डेभलपमेन्ट अर इभोल्युसन अफ म्यानेजमेन्ट हो है। अरिजित चेन अफ कमान्ड। ओके, चेन अफ कमान्ड भनेको चाहिँ तपाईँहरूको आफूभन्दा माथिकोले भनेको तलकोले मान्ने हो है। इट्स लाइक अ स्केलर चेन। तपाईँहरूको सर्टेन सबअर्डिनेट हुन्छ, सर्टेन सुपरभाइजर हुन्छ। सुपरभाइजरले भनेको तलकोले मान्नु पर्यो, तलकोले भने उभन्दा तलकोले मान्नु पर्यो। सो चेन अफ कमान्ड स्पेसली आर्मीमा हेर्नुहुन्छ भने माथिकोले जे भने तलकोले, मेजरले भनेको क्याप्टेनले मान्ने पर्यो, क्याप्टेनले भनेको लेफ्टिनेन्टले मान्ने पर्यो। द्याट इज चेन अफ कमान्ड है। माथिकोले भनेको तलकोले मान्ने, तलकोले भनेको अझै तलकोले मान्ने, अझै तलकोले भनेको अर्को तलकोले मान्ने है। सो द्याट इज कल्ड चेन अफ कमान्ड। हाम्रो कसको क्वेसन थियो यो, चेन अफ कमान्ड? ल, बुद्धिसारजी। अर्डर मिन्स जब डिजाइन होइन, जब डिजाइन भनेको फरक। जब डिजाइन भनेको चाहिँ एचआर रिलेटेड हो। कामहरू तपाईँहरूको नलेज कम्पिटेन्स अनुसार तपाईँहरूको कामलाई फ्लेक्सिबल बनाएर वा तपाईँहरूको नलेज क्यापासिटी कम्पिटेन्सी अनुसार तपाईँहरूले कामहरू एलोट गरिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ, तपाईँहरूलाई फिट हुने कामहरू राखिदिनुहुन्छ भने त्यसलाई चाहिँ जब डिजाइन भन्छ। त्यसैले अर्डर र जब डिजाइन चाहिँ फरक चिज हो। जब डिजाइन तपाईँहरूको एचआरसँग रिलेटेड हुन्छ, यहाँ फङ्सन्समा हाम्रो 5 वटा स्टाफिङभित्र पर्छ। तर अर्डर भनेको चाहिँ रेस्पेक्टिभ ठाउँमा जुन चिज जहाँ आउनुपर्ने हो, जहाँ बेस्ट हुन्छ त्यसमा राख्ने है। सो इट्स अ डिफ्रेन्ट थिङ। 10 मार्क्सको मा नि प्रिन्सिपल 14, 10 मार्क्सको भयो भने 14 वटै लेख्नुपर्छ है यसमा चाहिँ। ओके, त्यसपछि interdependent management function is goal directed
interdependent and interrelated. अब म्यानेजमेन्ट फङ्सन गोल डिरेक्ट हामीले क्यारेक्टरिस्टिक्समै कुरा के गरेको थियो भने म्यानेजमेन्टले सबै कामहरू के अनुसार गर्ने हो त अर्गनाइजेसनको गोल एचिभ गर्नको लागि गर्ने हो त्यसैले इट्स अलवेज गोल डिरेक्टेड तपाईँहरू जेसुकै काम गर्नुहोस् तपाईँहरूको जुनसुकै डिपार्टमेन्टको जुनसुकै इम्प्लोइजले जेसुकै काम गरोस् तपाईँहरूको के हो भन्दाखेरि त्यो सबै गोल डिरेक्टेडै हो अब इन्टरडिपेन्डेन्ट एन्ड इन्टररिलेटेड भनेको इन्टरडिपेन्डेन्ट भनेको एउटा काम अर्कोसँग वा एउटा डिपार्टमेन्ट अर्कोसँग रिलेट हुन्छ भनेको जस्तै एचआर डिपार्टमेन्ट फाइनेन्ससँग रिलेट छ कि छैन एउटा इक्जाम्पल फाइनेन्स डिपार्टमेन्टको लागि मान्छे चाहिन्छ त्यो कोसँग रिलेट हुन्छ कसले पठाउने हो एचआर डिपार्टमेन्टले पठाउने हो किनकि फाइनेन्समा काम गर्ने मान्छे कसले पठाइदिन्छ त एचआरहरूले हायर गर्ने हो अनि पठाउने हो सो उसँग डिपेन्ड भइहाल्यो उसँग इन्टररिलेटेड भइहाल्यो त्यति मात्र होइन मान्छे पनि त्यतिकै राख्न सक्नुहुन्छ तपाईँले त्यसलाई पे गर्नु पर्यो कसले ल्याउने हो तपाईँको रेभेन्यू कसले गर्ने हो फाइनेन्स डिपार्टमेन्टको मान्छेले ल्याउने हो सो फाइनेन्स र एचआरको रिलेट हुँदो रहेछ अब त्यस्तै मार्केटिङ र फाइनेन्सको रिलेट सही छैन वा मार्केटिङ र एचआरको रिलेट सही छैन मार्केटिङ गर्नु पर्यो प्रमोसन गर्नु पर्यो तपाईँहरूको प्रोडक्टको वा अर्गनाइजेसनको त्यसको लागि मान्छे चाहिएको छैन सही मान्छे त्यो पनि मार्केटिङमा स्पेसलाइजेसन भएको मान्छे चाहिएको छैन कसले म्यानेज गरिदिने एचआर डिपार्टमेन्टले अब तिनीहरूलाई पे गर्नु पर्यो भन्नु पर्यो त्यो कसले म्यानेज गर्ने फाइनेन्स डिपार्टमेन्टले सो दे आर इन्टररिलेटेड एज वेल एज इन्टरडिपेन्डेन्ट एउटा अरूको परिपूरक एउटा अर्कोसँग रिलेट भएर बसेको हुन्छ फाइनेन्सलाई मान्छे चाहियो एचआरसँग कन्सल्ट नगरिकन मान्छे राख्नै पाउँदैन के गर्छ उसले एचआरलाई भन्छ एचआरले मान्छे राख्दैन फाइनेन्सको सो दे आर इन्टररिलेटेड एन्ड दे आर इन्टरडिपेन्डेन्ट थ्योरी अफ म्यानेजमेन्ट छ थ्योरी अफ म्यानेजमेन्ट सिलेबसमा छ ओके सर नोट नेपालीमा पनि दिनु है ओके प्रायः चाहिँ मेरो इङ्ग्लिसमै हुन्छ होइन म नेपालीमा चाहिँ एक्सप्लेन गर्छु कल्पनाजी नेपालीमा टाइप हाल्नु पनि गाह्रो हुन्छ म इङ्ग्लिस मिडियममै पढाउँछु सबैतिर त्यो भएर इङ्ग्लिसमा तर तपाईँहरूलाई म वर्डहरू टर्मिनोलोजी गाह्रो छ भने चाहिँ त्यो चाहिँ मैले ब्र्याकेटमा लेखिदिन सक्छु कल्पनाजी यसलाई एक्जाममा कसरी लेख्दा राम्रो हुन्छ भन्नुभयो एक्जाममा पहिला के गर्ने सर्टली अगाडि डिफाइन गर्ने जस्तै वाट इज प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्यो भने 3-4 लाइन म्यानेजमेन्टको बारेमा लेख्नुहोस् त्यसपछि पोइन्टमा लेख्नुहोस् है प्याराग्राफमा होइन पोइन्टमा लेख्नुहोस् अब पोइन्ट मात्र लेख्ने होइन पोइन्ट लेख्ने एक्सप्लेन गर्ने पोइन्ट लेख्ने एक्सप्लेन गर्ने पोइन्ट लेख्ने एक्सप्लेन गर्ने सर्ट एन्ड स्विट एक्सप्लेनेसन गर्नुहोस् त्यसले चाहिँ के गर्छ त तपाईँहरूको मार्क्स आउने चान्सेस चाहिँ हाई हुन्छ सो निरज खनालजी लेख्दाखेरि चाहिँ पहिला वाट आर प्रिन्सिपल्स अफ म्यानेजमेन्ट एक्सप्लेन इन डिटेल भन्यो भने राइट अबाउट म्यानेजमेन्ट सर्ट 3-4 लाइन त्यो लेख्नु पर्दैन लेख्नुहोस् प्रिन्सिपल्सहरू एउटा लेख्ने एक्सप्लेन गर्ने अर्को लेख्ने एक्सप्लेन गर्ने र अन्तिममा कन्क्लुजिङ नोट 3-4 लाइनको लेखिदिनु द्याट वुड बी अ बेटर वान ओके बुलेट सर डेफिनेसन बुलेट वाइज लेख्दा राम्रो हुन्छ डेफिनेसन यहाँ चाहिँ हामीले बुलेट वाइज लेखेको किनकि हेर्न सजिलो हुन्छ सर्टमा हुन्छ भनेर प्याराग्राफमा लेख्नुहोस् है उहाँ चाहिँ ओके म्यानेजरियल फङ्सन्स आर गोल रिलेटेड यो सायद अहिले हरिपन्तजी उहाँ हाम्रो एकजना कसले सोध्नु भएको थियो त्यसमा मैले एन्सर गरेँ होला होइन त्यही पनि सबै एक्टिभिटिजहरू गोल डिरेक्टेड हुन्छ एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टसँग रिलेट हुन्छ एउटा एक्टिभिटिज अर्को एक्टिभिटीसँग रिलेट हुन्छ त्यसैले दे आर इन्टररिलेटेड दे आर इन्टरडिपेन्डेन्ट है त्यसैले एक्सप्लेन नोटमा राखिदिने भन्नुभएको रहेछ ल ठिकै छ 1 पोइन्ट कि 1 सेन्टेन्स पोइन्ट लेख्ने 1 पोइन्ट र एक्सप्लेनेसन 1 सेन्टेन्स पोइन्ट नलेख्ने तपाईँले भन्नुभयो इट हेल्प्स इन डिभिजन अफ वर्क भन्नुभयो होला होइन त्यसै नलेख्ने यसरी नै लेख्ने तर एक्सप्लेन गर्ने है निरजजी बुलेट वाइज प्याराग्राफमा लेख्नुहोस् बुलेटमा चाहिँ हाम्रो वर्ड भनेछु पावर पोइन्टमा एक्सप्लेन गर्दाखेरि फ्याकल्टीहरूले युज गर्ने हो होइन सर्टमा अनि फ्याकल्टीहरूले एक्सप्लेन गर्छ तपाईँहरू चाहिँ प्याराग्राफमा लेख्नुहोस् तर सर्ट प्याराग्राफमा लेख्नुहोस् हेर्दाखेरि राम्रोसँग हुनु पर्यो प्याराग्राफ छुट्याएर लेख्नुहोस् है धेरै लामो प्याराग्राफ नबनाउनुहोस् त्यसले चाहिँ चेक गर्दाखेरि इरिटेसन हुन्छ त्यसैले सर्ट प्याराग्राफमा चाहिँ लेख्दा राम्रो नेपालको बिएफआइजमा म्यानेजमेन्ट विक हुनको रिजन र त्यसको उपाय योसँग रिलेट हुन्छ कि हुँदैन त्यही पनि म चाहिँ मान्छु है त यो तपाईँहरूको योसँग चाहिँ रिलेट छैन होला ल फर्स्टमा तपाईँहरूको हेर्नु नेपालको बिएफआइजहरू म्यानेजमेन्ट विक हुनुका भेरियस रिजन्स है नेपालको हुन त पहिलाको भन्दा धेरै स्ट्रङ भइरहेछ म्यानेजमेन्ट
के छ भन्दाखेरि एउटा नेपोटिजम छ, फेभरेटिजम छ अर्गनाइजेसनमा हेर्दाखेरि तपाईँहरूको इभन म्यानेजमेन्टको बिओडीहरूमा क्लासेस छ, त्यसपछि सर्टेन रुल्स एन्ड रेगुलेसन्सहरू जुन कर्पोरेट गभर्नेन्स भन्छ जुन फलो गर्नुपर्ने हो त्यो फलो गर्दैनन् सबै कुराहरू। त्यसमा पनि फेरि इन्डिभिजुअल क्लासेसहरू हुन्छ, अर्गनाइजेसनभित्र पनि अर्गनाइजेसनल पोलिटिक्सहरू हुन्छ। त्यसपछि तपाईँहरूको हाम्रो जुन सिस्टमहरू राखेको छ त्यो सिस्टमहरू सही रूपले चलिरहेको छैन, प्रोसेस अनुसार प्रोसिडियर अनुसार कामहरू हुँदैन, डोमिनेन्स बिओडीको एकदमै हाई छ। त्यसैले धेरै रिजनहरू छ नेपालको म्यानेजमेन्टहरू विक हुनको लागि, विक हुनुको कारण। अब उपायहरू के भन्दा त डिस्क्रिमिनेसन हुनु भएन, कर्पोरेट गभर्नेन्स राम्रो हुनु पर्यो, रुल्स एन्ड रेगुलेसन राम्रो हुनु पर्यो, रेगुलेटरी एजेन्सी लाइक नेपाल राष्ट्र ब्याङ्कहरूले राम्रोसँग सुपरभाइज गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। सो दिज आर सम अफ दि सोल्युसन्स है। तपाईँहरूको जुन कुरा जसरी हुनुपर्ने त्यसरी भयो भने चाहिँ तपाईँहरूले के हुन्छ त सबै कुरा मेन्टेन हुँदै जान्छ। 6 र 14 को पोइन्ट एक्सप्लेन गरिदिनु। सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु अर्गनाइजेसन इन्ट्रेस्ट। अब अर्गनाइजेसनमा तपाईँहरू इन्ट्री किन हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट फुलफिल गर्न हो नि त। तपाईँहरूलाई घर किन्न मन होला, गाडी किन्न मन होला, करियर डेभलप गर्न मन होला। अब अर्गनाइजेसनको काम नगरिकन त्यो गर्नेवाला छ त छैन। त्यसैले तपाईँहरूले के गर्नुहुन्छ त अर्गनाइजेसनमा छिरेपछि अर्गनाइजेसनको ओभरअल अर्गनाइजेसनको गोल के छ, आफ्नो इन्डिभिजुअल गोल सप्रेस गरेर थिचेर तपाईँहरू के गर्नुहुन्छ त अर्गनाइजेसन गोल फुलफिल गर्नतिर लाग्नुहुन्छ। अर्गनाइजेसन के को लागि इस्टाब्लिस भएको, के अब्जेक्टिभ्स राखेको छ त्यो मिट गर्न तपाईँहरूले के गर्नुहुन्छ काम गर्नुहुन्छ। तर इन रिटर्न के गर्नुहुन्छ त अर्गनाइजेसनले तपाईँहरूले अर्गनाइजेसनको गोल फुलफिल गर्दै बापत अर्गनाइजेसनको पनि त रेस्पोन्सिबिलिटी हुन्छ तपाईँहरूको इन्डिभिजुअल गोल फुलफिल गर्न। त्यसैले राम्रो पे दिने, बोनस दिने, फेसिलिटिज दिने, प्रमोसन दिने काम गर्छ। त्यसैले अर्गनाइजेसनमा जाँदाखेरि तपाईँहरू के गर्नुहुन्छ आफ्नो इन्डिभिजुअल गोल, तपाईँहरूको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट होला। तपाईँ जस्तो धेरै इम्प्लोइजहरू हुन्छन्, सबैले आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट फुलफिल गर्न लाग्यो भने त अर्गनाइजेसन सक्सेसफुलै हुँदैन। त्यसैले अब अर्गनाइजेसन सक्सेस पार्नको लागि, अर्गनाइजेसन गोल फुलफिल गर्नको लागि तपाईँहरूले आफ्नो इन्डिभिजुअल गोल चाहिँ के गर्नुहुन्छ त सबअर्डिनेट गर्नुहुन्छ वा दबाउनुहुन्छ र काम गर्नुहुन्छ। अर्को 14 नम्बरको भन्नुभयो क्या अरे विष्णुजीले, 14 नम्बरको स्प्रिट डिक्रप्स। स्प्रिट डिक्रप्स भनेर चाहिँ फ्रेन्च वर्ड हो। इट इज कल्ड टिम स्प्रिट है, भनेको युनिटी इज स्ट्रेन्थ। हाम्रो पृथ्वीनारायण शाहले भन्नुभएको जस्तो एकता नै बल हो। एक्लै काम गर्नुहुन्छ, एक थुकी सुकी 100 थुकी नदी भने जस्तो। त्यो भएर सबै इम्प्लोइजहरू मिलेर काम गर्नु पर्यो ताकि अर्गनाइजेसन स्ट्रङ होस्। अर्गनाइजेसनको गोल कति बेला एचिभ हुन्छ जब तपाईँहरू एज अ टिम मेम्बर्सको रूपमा काम गर्नुहुन्छ। सो टिम स्पिरिटले चाहिँ के गर्छ त अर्गनाइजेसनको गोल एचिभ गर्न हेल्प गर्छ। सो युनिटी इज स्ट्रेन्थ, इम्प्लोइजहरूमा युनिटी हुनु पर्यो भनेको। ओके, मेरो क्वेसन एन्सर आएन। रेणुजी तपाईँको क्वेसन के थियो रेणुजी? माथि रेणुजीको होला त्यहाँ क्वेसन, रेणु श्रेष्ठ। ओके, सो म्यानेजमेन्ट अफ अर्गनाइजेसन डेभलपमेन्ट अन्तर्गत अर्गनाइजेसन थ्योरिज, अर्गनाइजेसन प्रोसेस, डेभलपमेन्ट एट ग्रुप इन्टर ग्रुप लेभल सबै म्यानेजमेन्टको लेख्ने हो कि अर्गनाइजेसनको? म्यानेजमेन्टमा अर्गनाइजेसन डेभलपमेन्ट अन्तर्गत अर्गनाइजेसन थ्योरिज, अर्गनाइजेसन डेभलपमेन्ट प्रोसेस, अर्गनाइजेसन थ्योरिज भन्दा डेभलपमेन्ट प्रोसेस लेख्नु पर्यो। डेभलपमेन्ट एट ग्रुप एन्ड इन्टर ग्रुप लेभल होइन, यो सबै लेख्नु पर्दैन। अर्गनाइजेसन डेभलपमेन्टमा अर्गनाइजेसन म्यानेजमेन्ट अर्गनाइजेसन डेभलपमेन्टको कन्सेप्ट लेख्नुहोस्, डेफिनिसन लेख्नुहोस्, त्यसपछि त्यसको डेभलपमेन्ट प्रोसेस लेख्नुहोस् र डेभलपमेन्ट प्रोसेस पछि डेभलपमेन्ट प्रोसेसको एक्सप्लानेसन, त्यो पोइन्टको जुन छ त्यसको एक्सप्लानेसन गर्नुहोस्। र तपाईँलाई ग्रुप र इन्डिभिजुअल रूपमा छुट्याउनु भएको छ भने छुट्याउनुहोस्, अदरवाइज त्यो पनि नेसेसरी छैन है। अब पर्टिकुलर अर्गनाइजेसन डेभलपमेन्ट एट ग्रुप भनेर सोधेको छ भने चाहिँ त्यो चाहिँ लेख्नु पर्यो फेरि, नत्र तपाईँले इन्डिभिजुअली लेख्नुहुन्न। तपाईँको ग्रुप र इन्डिभिजुअल भनेर तपाईँहरूले लेख्न चाहनुहुन्छ भने त्यो चाहिँ राम्रो पनि हुन्छ, लेख्नै पर्छ भन्ने छैन, तर लेख्दा राम्रो हुन्छ है। रेणु श्रेष्ठजी। ओके, अनदर इज स्कलरको डेफिनेसन लेख्ने नि मैले हाम्रो स्लाइड्सहरूमा हाम्रो यो नोटमा छ है स्कलरको डेफिनेसन। पहिला चाहिँ तपाईँहरूको म्यानेजमेन्ट वा जेसुकैको डेफिनेसन हुँदाखेरि पनि पहिला आफ्नो वर्ड्समा लेख्नुहोस्,
त्यसपछि अन्तिममा दुईटा कोटेसन स्कलरको सम्झिन सक्नुहुन्छ नि द्याट वुड बी बेटर एउटा चाहिँ लेख्दा राम्रो सक्नुहुन्छ दुईटा लेख्नुहोस् सम्झिन सक्नुहुन्न किन धेरै तपाईहरुको क्वेशनहरु हुने भएको भएर सक्नुहुन्न भने एटलिस्ट एउटा चाहिँ लेख्नुहोस् जस्तै इट इज आर्ट अफ गेटिङ थिंग्स डन थ्रु अदर भनेको स्टेफन रोबिन्स त्यो लेख्दा हुन्छ है अरु चाहिँ हाम्रो केमा छ त हाम्रो नोट्समा छ त्यहाँ चाहिँ स्कलरको 5 वटा डेफिनेसन राखिदिएको छ तपाईहरुले लेख्दा राम्रो हुन्छ ओके लेट्स मुभ डाउन अलिकति अरु कमेन्टहरु ओके इन्ट्रेस्ट यो स्कलर डेफिनेसन पोइन्टहरु एक्सप्लेन गर्दा कति लाइनसम्म गर्ने तपाईहरुको मार्क्स हेरेर एक्सप्लेन गर्ने जस्तै यो 10 मार्क्स छ भने 3 लाइन भन्दा बढी नगर्ने टाइम पुग्दैन है पोइन्ट्सहरु एकदमै लामो लेख्नु पर्दैन आयो भने यहाँ टन्न लेख्ने बानी हुन्छ स्टुडेन्टहरुको त्यो नगर्ने सर्ट एन्ड स्विट एक्ज्याक्टली टु द पोइन्ट जे भने डिभिजन अफ वर्क भनेको यो बुश बिटिङ द बुश गर्नु पर्दैन ठ्याक्क 2-3 लाइनमा एक्सप्लेन गर्ने प्रिन्सिपल भन्दा यो 14 मात्र कि अरु पनि एड गर्नु पर्दैन 14 वटा भएपछि प्रिन्सिपल अफ म्यानेजमेन्ट यति नै अरु एक्स्ट्रा एड गर्नु पर्दैन प्रिजुडिकेट बजेटरी कन्ट्रोल इफेक्टिभ प्रिजुडिकेट यो बजेटरी कन्ट्रोलहरु भनेको चाहिँ फाइनान्शियल कुराहरु है बजेटरी कन्ट्रोल चाहिँ यो चाहिँ जनरल म्यानेजमेन्टको हो यो फाइनान्सको चाहिँ छुट्टै हुन्छ प्रिरिक्विजिट अफ टु मेक बजेटरी कन्ट्रोल इफेक्टिभ भनेको चाहिँ कन्ट्रोल मेजर्सको टुल्स एन्ड टेक्निक हो त्यो आउट द क्लासहरुमा हुने हो यो क्लास चाहिँ म्यानेजमेन्टको कन्सेप्ट प्रिन्सिपल्स फंक्शन्स थ्योरीसँग रिलेटेड हो कन्ट्रोल च्याप्टरमा चाहिँ प्रिरिक्विजिट टु मेक अ बजेटरी कन्ट्रोल इफेक्टिभ भन्ने चाहिँ त्यसमा आउँछ है कन्क्लुजनमा कसरी लेख्ने कन्क्लुजनमा ओभरअल के लेख्ने भन्दाखेरि एट लास्ट कमा तपाईहरुले के लेख्नु पर्यो overall principle of all this principle of management helps to effectively manage the organization so that organization can perform in efficient and effective way in order to achieve organizational goals भनेर अन्तिममा कन्क्लुड गर्ने यो सबैलाई जोडेर है हाम्रो कसले सोध्नु भएको थियो कता जानु ओ सुन्दा मानन्दजी त्यसैले ओभरअलमा चाहिँ कन्क्लुजन लेख्दाखेरि यो सबैले चाहिँ अन्तिममा ओभरअल अर्गनाइजेसनको इफेक्टिभ र इफिसिएन्ट वेले अर्गनाइजेसनको गोल एचिभ गर्ने भनेर लेख्ने हरिपन्तजी 10 र 11 10 भनेको अर्डर भनेको सबै कुरा आफ्नो रेस्पेक्टिभ प्लेसमा हुनु पर्यो अर्डर भनेको कमान्ड हैन आदेश हैन यो भनेको के हो जुन चीज जे ठाउँमा हुनु पर्यो त्यही रेस्पेक्टिभ ठाउँमा हुनुपर्छ भनेको इक्विटी भनेको इक्वालिटी डिस्क्रिमिनेसन हुनु भएन इम्प्लोइजलाई कसैलाई कहाँ कसैलाई पाहा हुनु भएन इक्वली ट्रिट गर्नु पर्यो भनेको हरिपन्तजी सर इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्ट भनेको जस्तै वर्कफोर्स डाइभर्सिटीको कुराहरु त्यसपछि लर्निङ अर्गनाइजेसनको कुराहरु यिनीहरु चाहिँ जस्तै आउटसोर्सिङको कुराहरु यिनीहरु चाहिँ के हो इमर्जिङ फोर्सेस अफ म्यानेजमेन्टमा नयाँ कुरा के भइराछ त यो कुराहरु चाहिँ हाम्रो के हुन्छ त इमर्जिङ फोर्सेसमा वर्कफोर्स डाइभर्सिटी लर्निङ अर्गनाइजेसन्सहरु यिनीहरु चाहिँ हामीले कहाँमा राखिरा हुन्छौं त इमर्जिङ ट्रेन्डको रूपमा चाहिँ राखिरा हुन्छौं म्यानेजमेन्टको आउटसोर्सिङहरु हैन ओके इंग्लिश मिडियमको लागि मात्र है नेपाली मिडियम त्यो भएन ओके नेपाली मिडियम हैन इमर्जिङ ट्रेन्ड भनेको इभोल्युसन हैन अर्गनाइजेसन थ्योरी डेभलपमेन्ट प्रोसेस के भन्छ अर्गनाइजेसन थ्योरीज म्यानेजमेन्ट थ्योरीज है यसमा चाहिँ तपाईहरुको यो फर्स्ट हो म्यानेजमेन्टको कन्सेप्ट फंक्शन्स थ्योरीज अर्गनाइजेसन थ्योरीज भन्दा पनि यो म्यानेजमेन्ट थ्योरीज हो यो फरक कुरा रेनुजी ओके प्रिन्सिपल अफ म्यानेजमेन्ट यो सबहरु मोर इम्पोर्टेन्ट टु अर्गनाइजेसन्स बैंकिङ सेक्टरमा मस्ट एप्लाइड प्रिन्सिपल्स बैंकिङ सेक्टरमा मात्र हैन यो सबै सेक्टरमा मस्ट युटिलाइज थ्योरीज नै के हो त यो थ्योरीजहरु हो त्यसैले यो सबै थ्योरी चाहिँ सबै सेक्टरमा युज हुन्छ बैंकिङमा मात्र पनि हैन त्यसैले बेस्ट के हो त यो ओभरअल थ्योरीजहरु नै यो ओभरअल प्रिन्सिपल्सहरु नै के हो त सबै ओभरअल चाहिँ अर्गनाइजेसन्सहरुमा युज हुने हो है र एउटा यो बेस्ट अर्को बेस्ट छैन त्यो कुनै पनि हैन सबै बेस्ट हो ओके ओके विल मुभ अहेड
तपाईँलाई म्यानेजमेन्ट थ्योरिजको एउटा कुन थ्योरी कहाँ पर्छ एउटा केपी पौडेलजीको क्वेसन के थियो एकैछिन युज अफ म्यानेजमेन्ट थ्योरिज इन नेपाल ब्याङ्कको केपीजी तपाईँहरूको के अर्को कुनै छ keyboard use of management principles in Nepal Bank Limited with examples use of use of management principles these all management principles are used in Nepal Bank मात्र सबै बैंक सबै institution मा चाहिँ युज भएको हुन्छ जस्तै हेर्नुभयो भने यसले चाहिँ माथिकोले भनेको तलकोले मान्ने छ कि नेपाल ब्याङ्क मान्नु परिहाल्यो नि हैन सिओले दिएको भनेको कुराहरू लोयर लेभलको मान्नु पर्यो त्यति मात्र होइन तपाईँहरूको रिम्युनरेसन राम्रो पे गर्नु पर्यो कि पर्यो त्यहाँ काम गर्ने इम्प्लोइजहरूले आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टहरू सबोर्डिनेट गरेर सप्रेस गरेर अर्गनाइजेसन इन्ट्रेस्टको लागि काम गराएको छ कि छैन गर्नुभयो त्यसैले यो सबै कुराहरू चाहिँ हाम्रो युज भएको देखिन्छ नट ओन्ली इन ब्याङ्किङ सबै अर्गनाइजेसन अलिक ठुलो अर्गनाइजेसनमा है त्यसैले यो सबै कुराहरू चाहिँ हाम्रो जुन पनि अर्गनाइजेसनमा युज भएको देख्ने भएको भएर केपिजी सबै प्रिन्सिपल्सहरू चाहिँ युज भएको नेपाल ब्याङ्कमा होस् वा अरू ब्याङ्कमा होस् युज भएको देखिन्छ त्यस इन्डिभिजुअल इन्ट्रेस्टको लागि अर्गनाइजेसनको इन्ट्रेस्टसँग कोअर्डिनेट गरेर अगाडि बढ्ने भनेको होइन सर नम्बर 6 को पोइन्ट होइन तपाईहरुको के हो भन्दाखेरि तपाईहरुको दुईटा इन्ट्रेस्ट हुन्छ एउटा अर्गनाइजेसनको इन्ट्रेस्ट हुन्छ एउटा इन्डिभिजुअल तपाईहरुको इन्ट्रेस्ट अर्गनाइजेसन जोइन गर्नुको कारण सर्टेन हुन्छ आफ्नो गोल्सहरु हुन्छ अर्को अर्गनाइजेसनको आफ्नो इन्ट्रेस्ट हुन्छ तपाईहरुलाई हायर किन गर्छ भन्दाखेरि अर्गनाइजेसनको गोल फुलफिल गर्न अब के हुन्छ भन्दाखेरि तपाईहरुले अर्गनाइजेसनको इन्ट्रेस्ट फुलफिल गर्ने हो अर्गनाइजेसनले तपाईहरुको इन्ट्रेस्ट फुलफिल गर्दैन तपाईले आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट दबाएर अर्गनाइजेसनको लागि काम गर्नुहुन्छ अर्गनाइजेसनले पनि के गर्छ त अर्गनाइजेसनको गोल फुलफिल भइसकेपछि तपाईहरुको गोल फुलफिल गर्दिन्छ त्यसैले त्यहाँ म्युचुअलिटी त हुनु पर्ने हाल्यो तपाईहरु दुईटा एउटाले अर्काको फुलफिल गरेर अगाडि नै जाने हो म्युचुअल इन्ट्रेस्टमा काम गर्ने हो तपाईहरुले अर्गनाइजेसनको लागि मात्र काम गर्नुहुन्न सिधैमा अर्गनाइजेसनले पनि तपाईहरुलाई त्यतिकै मात्र पे गर्दैन त्यसैले तपाईले जुन भन्नुभएको त्यो कोअर्डिनेट गरेर अगाडि कोअर्डिनेट इन्डिभिजुअल यति धेरै हुन्छ कि सबैको इन्डिभिजुअल गोल तपाईहरुको हेर्न थाल्नुभन्दा अर्गनाइजेसनको गोल कहिले फुलफिलै हुँदैन त्यसैले हामीले के गर्ने हो एज एन इम्प्लोइ अर्गनाइजेसनको गोल फुलफिल गर्ने अर्गनाइजेसनले के गर्ने हो हाम्रो इन्ट्रेस्ट फुलफिल गर्ने त्यसैले इट इज इन्डिभिजुअल इन्ट्रेस्टलाई म्युचुअल इन्ट्रेस्ट पाएर फुलफिल गरिदिनु जस्तै तपाईहरुले उसले तपाईहरुको गोल चाहिँ फुलफिल गरिदिनु है हाम्रो रेणुजी के कसको क्वेशन थियो अर्जुनजीको थियो अरे सो आफ्नो इन्ट्रेस्ट दबाउने बेटर एक्सन दबाउने हो अर्जुनजीको क्वेशन थियो है सो हामीले एकअर्काको इन्ट्रेस्टहरु फुलफिल गर्ने म्युचुअल इन्ट्रेस्टमा काम गर्न सबैको अलिकति गाह्रो छ है ओके ओभरअल हामीले क्वेरीजहरु लियौं फाइनली लिडिङ भित्र डिरेक्सन या डिरेक्सन भित्र लिडिङ पर्छ भनेर हामीले भनिसक्यौं है डिरेक्सन भित्र लिडिङ मोटिभेटिङ सुपरभिजन त्यसपछि कम्युनिकेसन हामीले राखेको छौं वा अरूले पनि त्यही राख्ने हो त्यो पर्छ कन्सेप्टमा डेफिनेसन लेख्ने नै डेफिनेसन हो हामीले यो माथिकोहरु सबै एड्रेस गरिसक्यौं होला ओके ओभरअल हाम्रो क्वेरीजहरु पनि एड्रेस गर्यौं कसैको भाषा छैन भने त्यहाँ तल लेख्दिनु होला कसैको छुट्या छ भने है क्वेरीजहरु एकदमै बढी आइराछ ठीक छ ओके why management become more and important त्यो चाहिँ सिग्निफिकेन्स एन्ड इम्पोर्टेन्स अफ म्यानेजमेन्टमा पर्छ अब किन इम्पोर्टेन्ट छ भन्दाखेरि अर्गनाइजेसनको गोल अचिभ गर्न इफिसिएन्ट र इफेक्टिभ वेबाट म्यानेज गर्न त्यसपछि तपाईहरुको प्रोडक्टिभिटी पर्फर्मेन्स सबै गर्नको लागि के चाहिन्छ त बेटर म्यानेजमेन्ट चाहिन्छ त्यसैले इट इज भेरी मोर एन्ड मोर इम्पोर्टेन्ट हामी नोटमा पनि इम्पोर्टेन्स सिग्निफिकेन्सहरु लेख्दै छौं हैन त्यो तपाईहरुले हेर्नु होला ओके मेरो क्वेशनको आन्सर अर्जुन रेग्मी सर आन्सर भयो अर्जुन जी तपाईहरुको सबअर्डिनेसन र अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु म्युचुअल इन्ट्रेस्ट भन्ने अर्गनाइजेसन इन्ट्रेस्ट भन्ने तपाईहरुको के हो तपाईहरुले अर्गनाइजेसनको इन्ट्रेस्ट फुलफिल गर्ने हो इन्डिभिजुअली अनि अर्गनाइजेसनले तपाईहरुको इन्ट्रेस्ट फुलफिल गर्छ र इन्ट्रेस्टहरु म्याच गराउन खोज्छन् नखोज्ने हैन तपाईले भने जस्तो दुईटैको म्युचुअल इन्ट्रेस्ट हुन्छ हैन सर भन्नुभएको थियो म्युचुअल इन्ट्रेस्ट पार्न खोज्ने तर के हुन्छ भन्दाखेरि ठुलो अर्गनाइजेसन तपाईहरुको इन्ट्रेस्ट अब घुम्ने छैन अर्गनाइजेसनको इन्ट्रेस्ट तपाईले घुम्नको लागि पैसा त्यतिकै दिने त हुँदैन त्यसैले दुईटाको इन्ट्रेस्ट म्याच गराउने हो है
Okay, modern concept of management is a definition, modern definition of the management. यो चाहिँ इमर्जिङ कन्सेप्ट भन्नुभयो होला शोभा बस्नेतजी। इमर्जिङहरू छुट्टै छ, इमर्जिङ ट्रेन्डहरू र मोडर्न कन्सेप्टहरू चाहिँ। तपाईँहरूको इमर्जिङ कन्सेप्ट अफ म्यानेजमेन्ट, मोडर्न कन्सेप्ट अफ म्यानेजमेन्टहरू चाहिँ अर्को छुट्टै क्लासै छ तपाईँहरूको अपकमिङ सेसन्सहरूमा। त्यो भएर हामीले यो सेसन्समा के डिस्कसन गर्दैछौँ भनेर मैले पहिल्यै भनेको थिएँ। हामीले के डिस्कसन गर्दैथ्यौँ? कन्सेप्ट अफ म्यानेजमेन्ट एउटा, दोस्रो फङ्सन्स अफ म्यानेजमेन्ट, तेस्रो क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट, चौथो प्रिन्सिपल अफ म्यानेजमेन्ट। यो चारवटा कुरा डिस्कस गर्दै थियौँ। यो कुराहरू प्रिन्सिपल अफ तपाईँहरूले आफ्नो सिलेबस हेर्नुहोस् होइन, त्यो सिलेबसमा भएको कुराहरू हामी सबै कभर गर्छौँ। त्यसैले इमर्जिङ कन्सेप्टहरू इज अन अपकमिङ सेसन्स। हाम्रो कसको क्वेसन थियो? इमर्जिङ क्वेसन 2-4जनाको थियो, त्यो भएर केपीजीको पनि भयो होला। अर्जुनजीको तपाईँको एड्रेस भयो अर्जुनजी? ओके, इमर्जिङ त्यो चाहिँ पछि है सुमित्राजी, इमर्जिङ ट्रेन्ड्स अफ म्यानेजमेन्ट पढाउँछु सर। अपकमिङ क्लासमा छ, सिलेबसमा भएको कुरा बिस्तारै सबै एउटै क्लासमा कभर हुन सक्दैन, त्यो भएर हामी सिरियली जाँदैछौँ है। obstacles of executing the प्रिन्सिपल अफ म्यानेजमेन्ट, जस्तै obstaclesहरू सर्टेन रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि बिओडी हाम्रो बिओडीहरूको वा डिरेक्टर्सहरूको तपाईँहरूको इन्ट्रेस्टहरू नमिल्दाखेरि, त्यसपछि तपाईँहरूको इभन रिलेसनसिप बिट्विन सबअर्डिनेट एन्ड सुपरभाइजरहरूको राम्रो नभइदिँदादेखि, त्यो बाहेक पनि तपाईँहरूको हेर्नुभयो भने तपाईँहरूको एकले अर्काको कुराहरू नमानिदिँदादेखि इन्डिभिजुअल इगोको कारणले पनि के हुन्छ त भन्दा चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टहरू तपाईँहरूको फलो नभएको देखिन्छ वा च्यालेन्जेस भएको देखिन्छ है। तपाईँहरूको हेर्नुभयो भने अब फलो गर्नुपर्ने कुरा त यो हो, तर डिफ्रेन्ट सर्कमस्टान्सेस, सिचुएसन्स वा अर्गनाइजेसनको निड, नेचर अनुसार कहिलेकाहीँ सबै कुरा फलो गर्न पनि सकिन्छ। जस्तै म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा वा रिमुनरेसनकै कुरा, सबैले इक्वल पे दिनुपर्छ भन्ने कुराहरू आउँछ एउटा पोजिसन अनुसार। तर त्यही एउटै पोजिसनमा भने डिफ्रेन्ट एक्सपिरियन्स छ भने एउटै पे दिनु जस्टिफाइड हुन्छ र भन्ने क्वेसन आउँछ। त्यसैले अर्गनाइजेसनको निड अनुसार, अर्गनाइजेसनको नेचर अनुसार यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले चाहँदा चाहँदै पनि सबै प्रिन्सिपल्सहरू युटिलाइज गर्न सकिन्न। सर्टेन अब्स्ट्याकल सिचुएसनहरूले यस्तो कुरा पनि आउँछ। जस्तै सबै सेन्ट्रलाइजेसन गर्दाखेरि के हुनसक्छ त तपाईँहरूको डिले इन डिसिसन मेकिङ हुने, फेरि डिसेन्ट्रलाइज गर्दाखेरि डिसिसनहरू राम्रो नहुने वा तपाईँहरूको ल्याप्सेसहरू भइदिने होला। त्यसैले कुनै पनि थ्योरी, कुनै पनि प्रिन्सिपल आफैमा पर्फेक्ट हुँदै हुन्न, सबको आफ्नो ड्रब्याक्सहरू हुन्छ सबै चिजको। तर यो चाहिँ युनिभर्सलले सबै अर्गनाइजेसनमा राम्रो मानिएको थियो है। ओके अर्जुन सर, अर्जुनजी तपाईँको भयो। ओके हरिचन्द्रजी, नोट मात्रै क्वेसन एन्सरहरू पनि पिडिएफमा छ, वर्डमै हुन्छ, पिडिएफमा इजिली कन्भर्ट गर्न पनि सकिन्छ वर्डबाट होइन, वा पिडिएफमै चाहियो भने पिडिएफमा पनि अप्लाई दिन्छौँ। क्वेसन्स भन्दा पनि नोट हुन्छ तपाईँहरूको सिलेबस अनुसार कम्प्लिटली, वा सिलेबस भन्दा सिलेबस प्लस एक्स्ट्रा चिजहरू जुन तपाईँहरूको क्वेसन्समा सोध्या हुन्छ त्यो पनि हुन्छ। तर इन्डिभिजुअली क्वेसन एड्रेस गरेको हुँदैन, इन्डिभिजुअली क्वेसन्स एड्रेस गरेको हुँदैन। यहाँ चाहिँ म इन्डिभिजुअली क्वेसन्स एड्रेस गरिदिन्छु पास्ट क्वेसनहरू तपाईँहरूको वा क्वेरिजहरू छ भने। प्रिन्सिपलको क्वेसनमा कन्क्लुजन के लेखिन्छ? अहिले हामीले कुरा गऱ्यौँ होला ओभरअल 14 प्रिन्सिपल्स मिलाएर हामीले के लेख्ने भनेको त इफेक्टिभ एन्ड इफिसियन्ट वेमा यो प्रिन्सिपलहरूले गर्दाखेरि अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्सहरू राम्रो हुन्छ भन्ने हो। फोकस एन्ड 5 पोइन्ट मात्र लेख्ने कि 5 पोइन्ट लेख्ने, डिरेक्टिङभित्र के गर्ने त मोटिभेटिङहरू सर्टमा एक्सप्लेन गर्ने है सुमित्राजी। ओके आजलाई यति ओभरअल क्लास गरौँ होला। केही क्वेरिजहरू छ भने तपाईँहरूले अपकमिङ क्लासमा सोद्धा पनि हुन्छ यो क्लासको रिलेटिङ टु यो है। स्पेसली तपाईँहरूको सिलेबस हेरेर जुन कुरा कभर गर्ने त्यो कुराहरू यो एकैचोटि यो सबै कुरा अरू सिलेबसको वा अरू सब्जेक्टको भन्दा पनि जुन रिलेटेड हामी डिस्कस गर्छौँ भने त्यो रिलेटेडहरू क्वेसन्सहरू चाहिँ राखिदिनु होला। ओके, थ्याङ्क यू सो मच फर यर टाइम। थ्याङ्क यू।